अनि त्यसमा जस्तो कुनै पाठमा भएको सूचना प्रयोग गर्ने हैन, पात्रहरू जस्तो कथा छ भने त्यो पात्र लगायतका विषयवस्तुको उपयोग गरेर त्यहाँ के भइरहेछ त्यसको आधारमा सूचना चाहिँ भन्न लगाउने हैन, छलफल तथा प्रश्नोत्तर गर्न लगाउने, सार निर्माण गर्न लगाउने, कुनै विषयवस्तुहरू विस्तार गर्न लगाउने, कथाहरू छ भने घटनाक्रम मिलाउन लगाउने लगायत अरू धेरै क्रियाकलापहरू गराउन सक्छौँ। र सबै अवस्थामा हामीले चाहिँ पठनबोधको क्रियाकलाप गरिरहेछौँ भने पाठसँग सम्बन्धित प्रश्नको उत्तर मात्र लेख्न लगाउने क्रियाकलाप नगरौँ है भन्ने पनि हो है। अलि धेरै त्यो आउला, तर त्यो सँगसँगै अरू क्रियाकलापलाई पनि हामीले जोड दिने गरेर लानुपर्छ भन्ने कुरा छ। उदाहरणको लागि यो चाहिँ पाठ्यक्रममै भएको कुराहरू भएको हुँदा मैले यहाँहरूलाई यो अलिकति देखाएँ। जस्तो लेखन अभ्यासको लागि अनुलेखन, श्रुति लेखन, निर्देशन लेखन हैन, लगायतका कुराहरू छन्। अनि द्रष्टव्य भनेर शब्द भण्डार र कार्यमूलक व्याकरणलाई चाहिँ चारवटै भाषिक सिप सम्बद्ध क्रियाकलापसँग अन्तर सम्बन्धित गराउनु पर्ने भन्ने कुरा पनि उल्लेख भएको छ है पाठ्यक्रममा। यसलाई छुट्टै भन्दा पनि शब्द भण्डार र कार्यमूलक व्याकरणलाई चाहिँ पाठगत रूपमा जुन हामीले भाषिक सिप सम्बद्ध कार्यकलापहरू गर्छौँ त्यही कार्यकलापसँग अन्तर सम्बन्धित हुने गरेर गर्ने भन्ने छ। र आन्तरिकको जुन 50 अङ्क छ त्यो 50 अङ्कको लागि चाहिँ अन्तिम प्राप्ताङ्क तालिका भनेर जुन हामीले अघि यहाँ टेबलमा देख्यौँ, कक्षा सहभागिता 4, सुनाइ बोलाइ 16, पढाइ लेखाइ 20, त्रैमासिक 10 मा आधारित भएर जम्मा 50 छ। त्यो 50 को लागि चाहिँ बच्चाले कति अब अन्तिममा चाहिँ के हुने भन्ने कुरामा पाठ्यक्रमले एउटा टेबल यसलाई कसरी गर्ने, कसरी देखाउने, जस्तो मानौँ कक्षा 6 मा कुनै विद्यार्थी सुयोग भन्ने छ भने सुयोगको सहभागितामा कति आयो हैन, सुनाइ र बोलाइमा कति आयो, स्वरमा, पढाइ र लेखाइमा कति आयो। अनि त्रैमासिक परीक्षा 10 भनिएको छ, पहिलोमा 5 र दोस्रोमा 5 गरेर 10 हो। अनि यसमा कति आयो र जम्मा कति भयो 50 मा भन्ने कुराहरू छ। यति आन्तरिक मूल्याङ्कनको लागि चाहिँ यति प्रयोग गर्नुपर्ने हुन्छ है। यो चाहिँ पाठगत जस्तो हामीले यो हरेक दिन सिकाइ सहजीकरणका क्रममा गरेका क्रियाकलाप र पाठगत मूल्याङ्कन हैन, त्रैमासिक परीक्षा लगायतका आधारमा हामीले जुन क्रियाकलाप गर्छौँ त्यसको अभिलेखीकरण गर्छौँ, त्यसको आधारमा चाहिँ मूल्याङ्कन गर्ने भन्ने हो है आन्तरिक मूल्याङ्कन। अर्को भनेको चाहिँ बाह्य मूल्याङ्कन भनेर चाहिँ अथवा आवधिक मूल्याङ्कन भनेर 50 अङ्कको राखिएको छ, जसमा पढाइ र लेखाइको लागि दिएको छ है। पढाइ र लेखाइको लागि अघि आन्तरिक मूल्याङ्कनमा सुनाइ बोलाइ पढाइ लेखाइ चारवटै सिपहरू आएको छ र बाह्य मूल्याङ्कनमा चाहिँ पढाइ र लेखाइको कुराहरूलाई परीक्षण गर्ने रूपमा चाहिँ राखिएको छ है। जसमा हजुरहरूले हेर्नुभयो भने पढाइ र लेखाइ सिपको परीक्षण गर्नको लागि जुन अन्तिममा कक्षा 6 को अन्तिममा हैन, 7 को अन्तिममा, 8 को अन्तिममा चाहिँ लिइन्छ, त्यसलाई यसले सङ्केत गरेको है। जसमा शब्द भण्डार भनेर शब्दार्थ र शब्द पहिचानको लागि 4 अङ्क, वाक्यमा प्रयोगको लागि 2 अङ्क, अनि वर्ण विन्यासको लागि शुद्धिकरणको लागि 3, शब्दवर्ग पहिचानको लागि 2, भाषिक संरचना भनेर काल र भाव हैन, वाक्य परिवर्तन 3, अनि बोध दृष्टांश पाठभित्रकै विद्यार्थीलाई पढाइएकै चाहिँ पाठबाट अनुच्छेदहरू दिएर त्यहाँबाट भाषिक संरचना पहिचान गर्न लगाउने 3 अङ्क दिने भनेको छ। विभिन्न विधाका गद्य सामग्रीहरू दिएर त्योसँग सम्बन्धित प्रश्नोत्तरका क्रियाकलापहरू गर्न लगाउने। अर्को निर्देशित रचना दिएर चाहिँ त्यो भनेको कथा अथवा यो बिचमा आएको छ है, बिग्रेर आएको छ, फन्ट स्ल्यास भनेको कि कथा कि जीवनीबाट दिने भन्ने हो। चिठी अथवा स्ल्यास संवाद स्ल्यास वाद विवाद स्ल्यास दैनिकी छ है, त्यो मध्येबाट चाहिँ 3 अङ्क दिने भन्ने छ। अर्को भाव विस्तार का लागि लयबद्ध आख्यानात्मक, प्रबन्धात्मक अथवा निबन्धात्मक जीवनीपरक पाठका विशिष्ट पंक्तिहरू दिएर चाहिँ प्रश्नहरू सोध्ने भन्ने 3 अङ्कको रहेको छ। पाठगत बोधको लागि सन्दर्भमा आधारित संक्षिप्त उत्तरात्मक 4 अङ्क, तार्किक शिल्प समस्या समाधानको लागि 3 अङ्क, सन्दर्भमा आधारित लामो उत्तरका लागि 5 अङ्क दिएको छ है। र स्वतन्त्र लेखन भनेर 5 अङ्क गरेर जम्मा 50 अङ्क दिएको छ। अब यसको लागि पाठ्यक्रम विकास केन्द्रले जुन यो 50 अङ्कको बाह्य मूल्याङ्कन अथवा आवधिक मूल्याङ्कन छ, यो चाहिँ मुख्य रूपमा कुन विषय क्षेत्र पढाइ र लेखाइको लागि हो, त्यो पढाइ र लेखाइको लागि पनि कुन विषय कुन क्षेत्रबाट चाहिँ मूल्याङ्कन गर्ने भन्ने आधारमा यहाँ शब्द भण्डार, वर्ण विन्यास, भाषिक संरचना लगायत अरू विषयवस्तुहरू पनि दिएको छ है। र त्यसमा के परीक्षण गर्ने भन्ने परीक्षण गर्ने पक्षहरू पनि दिएको छ र जम्मा अङ्क कति दिने भन्ने छ। अब यो मूल्याङ्कनलाई आधार मानेर, यही मूल्याङ्कनको क्षेत्रलाई आधार मानेर पाठ्यक्रम विकास केन्द्रबाट ग्रेड पनि भनेको छ है, विशिष्टीकरण तालिका भन्छ। त्यो विशिष्टीकरण तालिका अब हामीले प्रश्न निर्माण गर्छौँ हैन,
जति पनि प्रश्न निर्माण गर्छौँ, मूल्याङ्कन गर्छौँ, त्यो सबै भनेको यो विषय क्षेत्रमा यो मूल्याङ्कन पाठ्यक्रमले यो मूल्याङ्कन गरेको खण्डको आधारमा विस्तृतीकरण गरेको छ है विशिष्टीकरण तालिकामा। जुन हजुरहरूलाई अहिले वेबसाइटमा हेर्नुभयो भने देख्नुहुन्न, त्यो चाहिँ अलिकति फाइनल गर्ने चरणमा छ। ड्राफ्टै भएको हुनाले त्यो अहिले आएको छैन, सायद 1 महिना 1.5 महिनाभित्रमा यो इन्टरनेटमा वेबसाइटमा पनि आउँछ पाठ्यक्रम विकास केन्द्रको। त्यसमा अलिकति हजुरहरूलाई मैले देखाउन खोजेँ। त्यसमा चाहिँ हजुरहरूलाई मुख्य रूपमा कसरी चाहिँ राखिएको छ त्यो अघि भनेको मूल्याङ्कन खण्डलाई चाहिँ विशिष्टीकरण तालिकामा जस्तो ज्ञानबाट कस्तो खालको प्रश्न सोध्ने, कुन क्षेत्रलाई ज्ञानबाट सोध्ने, कुन क्षेत्रलाई चाहिँ प्रयोगबाट सोध्ने, होइन सिपसँग सम्बन्धित उच्च दक्षताबाट कस्तो खालको प्रश्नहरू सोध्ने भन्ने छ, जसलाई मैले थोरै हजुरहरूलाई सेयर गर्न खोजेँ। सायद यहाँहरूले देख्नुभयो होला, अलिकति फन्ट ठुलो बनाएँ। अब हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने पाठ्यक्रमको त्यो मूल्याङ्कनको खण्डलाई आधार बनाएर ज्ञान तहबाट कुन परीक्षण गर्नको लागि, कुन परीक्षणीय क्षेत्र परीक्षण गर्नको लागि ज्ञानबाट कस्तो खालको प्रश्न सोध्ने, बोधबाट कस्तो, प्रयोगबाट कस्तो, उच्च दक्षताबाट कस्तो, होइन। अनि चाहिँ स्पष्टीकरण भनेर जस्तो शब्दार्थको हामीले कुनै प्रश्न बनाउँदैछौँ भने सबै त्यहाँ चाहिँ एउटै प्याटर्नको अथवा एउटै खालको शब्द पनि छनौट गर्न भएन, त्यहाँ चाहिँ दिशानिर्देश गरेको छ है। शब्द पहिचानको लागि हामीले कुनै प्रश्न बनायौँ भने पर्यायवाची मात्रै सोध्ने भन्ने पनि होइन, त्यहाँ त्यसले सङ्केत गरेको छ, विशिष्टीकरण तालिकाले सङ्केत गरेको छ, त्यो आधारमा हामीले प्रश्न निर्माण गर्नुपर्ने हुन्छ। र हामी चाहिँ शिक्षक भइरहँदाखेरि यो विशिष्टीकरण तालिकालाई एकदमै राम्रोसँग उपयोग गर्नुपर्ने हुन्छ है। हामीले त्रैमासिक रूपमा जुन परीक्षा लिन्छौँ अथवा पाठगत रूपमा पनि हामीले मूल्याङ्कन बचाइलाई गराइरहेका छौँ भनेदेखि यो विशिष्टीकरण तालिकालाई आधार बनाएर हामीले त्यो त्रैमासिक परीक्षाको प्रश्नहरू निर्माण गर्ने, पाठगत रूपमा कुनै प्रश्नहरू बनायौँ भने पनि त्यसको आधारमा हामीले चाहिँ प्रश्नहरू बनाउनु पर्ने हुन्छ है। जसमा 50 अङ्कको लागि जस्तो अघि हामीले शब्द भण्डार भनेर हेरेका थियौँ भने त्यो शब्द भण्डारमा शब्दार्थ, शब्द पहिचान र वाक्यमा प्रयोगको लागि यति अङ्कको 2 होइन 4-6 अङ्कको भन्ने कुरा देखेका थियौँ। अब त्यसलाई ज्ञानबाट शब्दार्थबाट कुन तहको प्रश्न सोध्ने भन्ने ज्ञान तहको भन्ने रहेछ। यस शब्दार्थमा बोध, प्रयोग, उच्च दक्षताको प्रश्न सोध्ने भन्ने छैन, त्यो त ज्ञानसँग सम्बन्धित हुने गरेर प्रश्नहरू बनाउनु पर्ने भयो। जसमा विशिष्टीकरणमा यहाँ स्पष्टीकरणमा भनिएको छ पाठमा प्रयोग भएका कुनै 4वटा शब्द मौलिक 3 र आगन्तुक 1 र 3 को अर्थ दिई जोडा मिलाउन लगाउने भन्ने छ। अब यो हामीले हेऱ्यौँ र यसको प्रयोग गर्यौँ भन्ने हामीले प्रश्न निर्माण गर्दाखेरि समस्या पर्दैन है। सबै एउटै लेभलबाट एउटै चाहिँ तहबाट प्रश्नहरू सोध्ने हुँदैन, जुन विशिष्टीकरण तालिकाले सङ्केत गरेर त्यसैको आधारमा हामीले प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ। अर्को शब्द पहिचान भनेको छ भने ज्ञानबाट छ होइन, प्रश्न सङ्ख्या एउटा सोध्ने, उत्तर दिनुपर्ने पनि एउटै हुन्छ, जम्मा त्यसको अङ्कभार 2 छ। जसमा पर्यायवाचीबाट एउटा, विपरीतार्थीबाट एउटा, अनेकार्थी श्रुति समभिन्नार्थीबाट एउटा, समावेशकबाट एउटा भन्ने छ है। वाक्यमा प्रयोगको लागि पनि दिएको छ। वर्णविन्यास हामीले शुद्धिकरणको लागि वर्णविन्यास शुद्ध गर्ने क्रियाकलाप गराउँदैछौँ, 3 अङ्कको सोध्छौँ भनेदेखि त्यो 3 अङ्कको लागि पनि के कुरा चाहिँ दिने त। अब सबैमा ह्रस्व दीर्घ जस्तो कुनै वाक्य दिइरहेको छौँ भने त्यहाँ ह्रस्वको नै मात्रै दिने भन्ने पनि होइन। त्यहाँ स्पष्टीकरणमा भनेको छ यहाँ एउटा शब्दमा एउटा मात्र अशुद्धि पर्नु पर्यो। कहिलेकाहीँ हामीले सोध्ने प्रश्नहरूमा एउटै शब्दमा 2टा अथवा 3टा अशुद्धि पनि दिइरहेको हुन्छौँ, जुन चाहिँ सामान्यतया एउटा प्रश्नमा एउटा मात्र अशुद्धि दिनु भनिन्छ है। जसमा चाहिँ एउटै खालको पनि नदिने, जस्तो ह्रस्व एउटा, दीर्घ एउटा, होइन सबैको प्रयोग हुने गरेर लेख्य चिन्हको एउटा, पद वियोग एउटा पर्ने गरेर जम्मा 4वटा अशुद्धि भएको एउटा वाक्य दिएर शुद्ध गर्न लगाउने भन्ने छ। अब त्यस्तै शब्दवर्ग पहिचानको लागि पनि के विषयवस्तु जुन व्याकरणको विषय क्षेत्र छ त्यो विषय क्षेत्रको आधारमा शब्दवर्गमा के कुराहरू दिने भन्ने चाहिँ यसले कुन तहमा होइन यसको ज्ञान बोध यो चाहिँ सिपसँग सम्बन्धित छ, त्यो योसँग सम्बन्धित प्रश्न सोध्ने र यसको अङ्कबारे यति कुन विषयबाट गर्ने भन्ने कुरा यसले स्पष्टीकरणमा राखेको छ। हरेक अघि हजुरले जुन मूल्याङ्कन खण्डमा देख्नु भएको छ त्यो मूल्याङ्कन खण्डमा देख्नु भएको विषयवस्तुलाई चाहिँ विस्तृत रूपमा विशिष्टीकरण तालिकामा राखिएको हुन्छ, जहाँ चाहिँ प्रश्नको तह कुनबाट सोध्ने, कसरी सोध्ने, होइन कस्तो खालको प्रश्न बनाउने भन्ने पनि गाइड गर्ने हुँदाखेरि हामीले विशिष्टीकरण तालिकाको उपयोग गरेर प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ है। हजुरहरूलाई मैले यति सेयर गरेँ यो विशिष्टीकरण तालिका, यो पछि वेबसाइटमा पनि आउँछ।
विशिष्टीकरण तालिकाको प्रयोगलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले 2-3 चोटि दोहोऱ्याइरहेको छु है हजुरहरूलाई। अब पाठ्यक्रमको बारेमा समग्रमा हजुरलाई मैले यति भने है। पाठ्यक्रमको विषयगत ढाँचामा विषयमा परिचय अनि त्यसपछि सक्षमता तहगत रूपमा दिएको छ। त्यसपछि त्यो तहगत सक्षमता हासिल गर्नको लागि कक्षागत सिकाइ उपलब्धिहरू छन् जुन सुनाइ, बोलाइ, पढाइ र लेखाइसँग सम्बन्धित कक्षागत रूपमा राखिएको छ। त्यो कक्षागत रूपमा राखिएको सिकाइ उपलब्धि हासिल गर्न विधालाई आधार बनाएर विस्तृत रूपमा सुनाइमा के विषयवस्तु गर्ने, बोलाइमा के गर्ने, लेखाइमा के गर्ने, व्याकरणमा के गर्ने हैन, शब्द भण्डारमा के गर्ने र कति घण्टे दिने भन्ने कुरा विषयवस्तुको क्षेत्रमा छ। त्यो विषयवस्तुलाई हामीले सिकाइ सहजीकरणमा कस्तो कस्तो क्रियाकलापमा ध्यान दिने भन्ने आधारमा सिकाइ सहजीकरणका क्रममा प्रयोग गर्ने कुराहरू केही कुराहरू सङ्केत गरेको छ पाठ्यक्रमले। र मूल्याङ्कनको कुराहरू थोरै मैले हजुरहरूलाई आन्तरिक मूल्याङ्कन 50 र बाह्य मूल्याङ्कन 50 छ। आन्तरिकमा के गर्ने र बाह्यमा चाहिँ कस्ता मूल्याङ्कनका क्षेत्रहरू छन्, त्यसलाई कति अङ्क दिएको छ र विशिष्टीकरण तालिकाको कसरी उपयोग गर्ने भन्ने कुरा थोरै हजुरहरूलाई मैले सन्दर्भ भने, मैले पाठ्यक्रमको समराइज गरेँ है यति गरेर। अब केही छ हजुरहरूको जिज्ञासा यहाँसम्म छ भने ह्यान्ड रेज अथवा च्याट बक्समा लेख्नु 77 भनेर भेट्नुहुन्छ है। अहिले हाम्रो कक्षा 6-8 मा नयाँ पाठ्यक्रम आएको छ जसमा कक्षा 6 को पाठ्यपुस्तक चाहिँ अहिले यो शैक्षिक सत्रबाट कार्यान्वयन भएको छ। त्यो कार्यान्वयनमा नयाँ भएको हुँदा के कुराहरू नयाँ छ हैन, हामीले त्यो प्रयोग गरिरहँदाखेरि कस्ता कुरामा ध्यान दिने भन्ने आधारमा चाहिँ पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन 2077 भनेको छ है। त्यसको बारेमा थोरै हामी एकछिन छलफल गर्छौँ। त्योभन्दा अगाडि नवराज कुमार ह्यान्ड रेज गर्नु भएको छ। प्लिज सर जिज्ञासाको लागि हजुरको माइक साइड अनम्युट भइसकेको छ होला, प्रश्न राख्न सक्नुहुन्छ। नवराज सर सुन्दै हुनुहुन्छ? रवि सर हजुर सर हजुर। नवराज सर र दुईजना सरले, नवराज सर र परशुराम निरोला सरले हात उठाइराख्नु भएको छ। उहाँहरूलाई त्यो अनम्युट गर्ने त्यो दिन उहाँले अनम्युटै छ सर नवराज सरको त। नवराज सरको माइकमा के प्रब्लम भयो जस्तो छ। परशुराम सर हजुरको माइक मैले आस्क टु अनम्युट त भने, तर यहाँबाट चाहिँ परशुराम सर अनम्युट गर्नु सर उताबाट। सर हजुरले प्रश्न राख्न सक्नुहुन्छ। हजुर म्याडम नमस्कार। नमस्कार सर। नमस्कार। मलाई यो मूल्याङ्कनमा 10 अङ्क चाहिँ त्रैमासिक परीक्षाको के भन्ने रह्यो नि आन्तरिक मूल्याङ्कन भित्रको अप्सनमा, त्यसलाई अलि क्लियर हुन चाहे म्याडम, मलाई एकचोटि गराइदिनुहोस् न त्यस विषयमा। ए हस्, थ्याङ्क यू सर। हस् म हजुरको जिज्ञासा लिन्छु। नवराज सर हजुरले सुन्दै हुनुहुन्छ हामीलाई? हजुरको माइकमा केही समस्या भएको हो कि जस्तो लाग्यो, माइकको सिम्बल देखिरहेको छैन। ठिक छ है, नवराज सरसँग हामी पछि लिन्छौँ। सरले अघि जुन भन्नुभएको छ त्रैमासिक परीक्षाको रूपमा 10 अङ्क भन्ने कुरा छ, त्यो 10 अङ्क हजुरलाई मैले भनेको पनि छु है। 10 अङ्क भनेको चाहिँ पहिलो त्रैमासिकबाट हामीले पहिलो त्रैमासिकको रूपमा परीक्षा लिन्छौँ, त्यो पहिलो त्रैमासिकमा लिएको परीक्षाबाट चाहिँ हामीले 5 अङ्क अन्तिम परीक्षा निर्णयात्मक मूल्याङ्कनमा चाहिँ 5 अङ्क बराबरको मूल्याङ्कन गर्ने भन्ने हो सर पहिलो त्रैमासिकको है। अनि दोस्रो त्रैमासिकको रूपमा हामीले जुन परीक्षा लिन्छौँ, त्यो परीक्षाको लागि लिएको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनलाई 5 अङ्क बराबर गरेर चाहिँ निर्णयात्मक मूल्याङ्कनमा त्यसलाई समावेश गर्ने भन्ने हो सर। जुन हामीले त्रैमासिकगत रूपमा प्रथम र दोस्रो त्रैमासिक रूपमा विषयगत रूपमा परीक्षा लिन्छौँ, त्यो परीक्षालाई पनि मूल्याङ्कनमा चाहिँ नम्बर अहिले राखिएको छ भन्ने हो सर। अब त्यसको लागि हजुरले एक्जाम लिँदाखेरि 5 अङ्कको सोध्ने भन्ने चाहिँ होइन, 5 अङ्क बराबरको अन्तिममा हजुरले त्यसलाई गर्ने चाहिँ हो होइन। हजुरले प्रश्न बनाउँदाखेरि 100मा अथवा जतिमा पनि गराउन सक्नुहुन्छ होइन। त्यसलाई चाहिँ 5 अङ्क मानेर पछि चाहिँ समग्र मूल्याङ्कनमा चाहिँ 5 अङ्क बराबर हुने गरेर त्यसको चाहिँ रेकर्ड राख्ने अथवा अभिलेखीकरण गर्ने र मार्कसिटमा सो गर्ने भन्ने हो। अरू पद्मा गौतम सर ह्यान्ड रेज गर्नु भएको छ के? म्याम हो कि जस्तो लाग्यो। म्याम केही छ हजुरको? मैले हजुरलाई अनम्युट गर्न भनेको छु पद्मा म्याम। म्याम नमस्कार। नमस्कार म्याम।
यो मलाई जस्तै पाठ 1 मा भाषिक प्रक्रिया अन्तर्गत अनुरोध भनियो नि म्याम, यसको बारेमा चाहिँ स्पष्ट पारिदिनु न। ए हस् धन्यवाद म्याम, धन्यवाद। एकछिन हामी प्रश्न लिन्छु है, त्यसपछि मैले गर्छु। बिना खरेल म्याम, हजुरलाई पनि प्रश्नको लागि अनुरोध गरेँ है मैले। हजुर सर म्याम, हजुर म्याम, यो नमस्कार म्याम। हजुर नमस्कार म्याम। यो 6 लाई अहिले हजुरले भनिरहनु भएको 6 को मात्रै हो कि 6, 8, 7 र 8 लाई पनि त्यही अनुसार जाने हो म्याम? मूल्याङ्कनको कुरा गर्नुभयो म्याम? हजुर जुन हामी परीक्षा लिन्छौँ नि, हजुरले हामीले बोधमा यति प्रश्न, यस्तो प्रश्न भनेर भाषिक संरचनामा यति प्रश्न भन्यौ नि हामीले, यो हाम्रो 6 लाई मात्रै हो कि 7, 8 लाई पनि यसै गरी जाने हो म्याम? हस् थ्याङ्क यू म्याम। हजुरको पनि म जिज्ञासालाई सम्बोधन गर्छु। म प्रश्न सबैको कम्पाइल गर्छु अनि एकैचोटि जिज्ञासा गर्छु र अगाडि बढ्छु है। हस् म्याम, थ्याङ्क यू। अब पद्मा म्यामको मैले लिइसकेँ, बिना म्यामको लिएँ। अनु सुवेदी सर, हजुरले प्रश्न राख्न सक्नुहुन्छ सर। हजुर म्याम नमस्कार। नमस्कार म्याम। विशिष्टीकरण तालिकाको बारेमा एकताल त्यो स्लाइडमा देखाएर बुझाइदिनु न, मैले अलि प्रश्नसँग बुझिन। विशिष्टीकरण तालिकाको बारेमा भन्नुभयो है? हजुर म्याम। हस्, लक्ष्मी सुवेदी। हजुर नमस्कार म्याडम। नमस्कार म्याम, नमस्कार। हाम्रो हजुरले अघि यो आन्तरिक मूल्याङ्कनको बारेमा 5 नम्बर पहिलो र दोस्रो त्रैमासिक परीक्षाको 5 जोड्ने भन्नुभयो, तर हाम्रोतिर त अब 4 वटा परीक्षा हुन्छ होइन? यो त मैले अलि बुझिन, के भयो, कन्फ्युज भएँ। ठिक छ म्याम। सङ्गीता म्यामले लक्ष्मी म्यामले भन्नुभयो है। सङ्गीता म्याम, हजुरलाई मैले माइक अनम्युट गरेँ है, प्रश्न राख्न सक्नुहुन्छ। हजुर म्याम नमस्कार। हजुर नमस्कार म्याम। मेरो जिज्ञासा चाहिँ हाम्रो लक्ष्मी म्यामले र अर्को म्यामले राखिदिनु भयो। मैले विशिष्टीकरण तालिकालाई यसो अलिकति पुनरावृत्ति गरौँ कि भनेर। हस् थ्याङ्क यू है। प्रश्न त्यही आएको छ भने हजुरहरूले ह्यान्ड रेज गर्नु परेन है। हस्। प्राय सबै म्यामहरूको, सर म्यामहरूको मैले यहाँ रिपोर्ट गरेँ कि जस्तो लाग्यो है। मैले हजुरहरूले भनेको जिज्ञासालाई जस्तो अनुरोधको भन्नुभएको छ, सबै हजुरहरूले पाठ्यक्रम हेर्नुभयो भने जस्तो सबै चाहिँ पाठ्यक्रमको अन्तिममा चाहिँ एउटा भाषिक प्रक्रिया भनेर दिएको छ है। हजुरहरूले सङ्गीता पल्टाउनु भएको छ भने जस्तो कविता देशभक्ति भनेको छ भने त्यहाँ अनुरोध भनेको छ, अनि कथा भनेको छ भने समीक्षा भनेको छ है, अनि त्यसपछि निबन्ध भनेको छ भने विचार प्रस्तुति भनेको छ है। विचार प्रस्तुति एउटा भाषिक कार्य जुन चाहिँ कार्यसँग सम्बन्धित छ है। हामीले केही कुराहरू जस्तो भाषिक आधारमा चाहिँ केही कुराहरू अनुरोध गरेर कसैसँग, त्यो भनेको चाहिँ हामीले भाषिक व्यवहारहरू भाषिक रूपमा चाहिँ जुनै बोलाइ पढाइ लेखाइ सम्बन्ध कार्य व्यवहारसँग सम्बन्धित भएर उसले गर्ने व्यवहारमा आधारित भएर चाहिँ जस्तो अनुरोध भनेको यो छुट्टै गर्ने भन्ने होइन है। जस्तो यो कविता गराइरहँदाखेरि अनुरोध भनेको छ भनेदेखि हामीले कुनै कुराहरू अनुरोध गर्नको लागि उसलाई कस्तो खालको भाषा प्रयोग गरेर चाहिँ अनुरोध गर्न सिकाउने होइन भन्ने हो। जस्तो अब कथा भनेको छ, समीक्षा भनेको छ भनेदेखि कुनै कुराको विषयवस्तुको बारेमा उसलाई समीक्षा गर्न लगाउने भन्ने हो। अर्को विचार प्रस्तुति भनेको छ, निबन्धमा विचार प्रस्तुति छ भने कुनै विषयवस्तुको बारेमा चाहिँ उसको विचारलाई स्वस्फूर्त रूपमा चाहिँ भन्न लगाउने भन्ने हो। त्यसलाई धेरै ठुलो कुरा रूपमा हजुरहरूले बुझ्नु पर्दैन। मात्रै त्यो विधालाई चाहिँ शिक्षण गरिरहँदाखेरि त्योसँग सम्बन्धित भाषिक सिप क्रियाकलाप गरिरहँदाखेरि त्योसँग सम्बन्धित चाहिँ एउटा उसले देखाउने व्यवहारलाई चाहिँ अलिकति केन्द्रित मात्र गर्न खोजेको है एउटा। अनि अर्को हजुरको जिज्ञासा के थियो भने कक्षा 6 मा मात्रै हो कि 7 र 8 मा पनि हो भन्नुभएको छ। यो चाहिँ कक्षा 6, 7 र 8 मा नै हो है। जुन कुरा मूल्याङ्कन हजुरहरूलाई मैले अहिले देखाइरहेको छु त्यो कक्षा 6, 7 र 8 तिनटैमा हो। र अर्को म्यामले भन्नुभएको जस्तो लाग्छ मलाई 4 वटा परीक्षा हुन्छ भन्नुभएको छ। अब 4 वटा परीक्षा हुन्छ भनेदेखि चाहिँ हजुरहरूले अहिले पाठ्यक्रमले सामान्यतया 3टा परीक्षा हुन्छ, त्रैमासिक रूपमा 3टा परीक्षा हुन्छ। हजुरले जति पनि लिन सक्नुहुन्छ, पाठगत रूपमा लिन सक्नुहुन्छ होइन, मासिक रूपमा लिन सक्नुहुन्छ। त्यो मासिक रूपमा लिनुभएको चाहिँ अघि पढाइ लेखाइसँग सम्बन्धित क्रियाकलाप होइन हामीले जुन भनेका छौँ त्यसको आधारमा चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। र सामान्यतया 3टा त्रैमासिकको आधारमा
मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ सङ्केत गरेको छ है अहिलेको पाठ्यक्रमले। त्योभन्दा पनि बढी गर्न नसक्ने 4वटा एक्जाम लिन्छौँ 5वटा लिन्छौँ हजुरहरूले लिन सक्नुहुन्छ। तर मूल्याङ्कन गर्दाखेरि चाहिँ जस्तो आन्तरिक मूल्याङ्कनको लागि मुख्य रूपमा चाहिँ त्रैमासिक रूपमा 3टा परीक्षा हुन्छ भने पहिलो र दोस्रो त्रैमासिकको लागि चाहिँ आन्तरिक मूल्याङ्कनमा 5 पहिलो त्रैमासिकबाट 5 अङ्कको, दोस्रो त्रैमासिकबाट 5 अङ्कको र अन्तिम मूल्याङ्कनको लागि अघि जुन हामीले बाह्य मूल्याङ्कन विशिष्टीकरण तालिका प्रयोग गरेर 50 अङ्कको चाहिँ आवधिक अथवा बाह्य मूल्याङ्कन हुन्छ भनेका थियौँ। त्यसको आधारमा प्रश्नहरू बनाएर चाहिँ तयार गर्नुपर्ने हुन्छ है। अब विशिष्टीकरण तालिकाको बारेमा अलिकति थप छलफल आवश्यक छ भन्नुभएको छ। विशिष्टीकरण तालिकाको बारेमा अघि जुन मूल्याङ्कन खण्डमा हजुरहरूलाई मैले देखाएको थिएँ, मूल्याङ्कन खण्ड चाहिँ जस्तो भाषिक क्षेत्रहरू पढाइ र लेखाइ जुन 50 अङ्कको बाह्य मूल्याङ्कन अथवा आवधिक मूल्याङ्कनको लागि पढाइ र लेखाइको मूल्याङ्कन हुन्छ। त्यो पढाइ र लेखाइको मूल्याङ्कन गरिरहँदाखेरि भाषिक सिपसँग सम्बन्धित कुन कुन क्षेत्रहरूबाट प्रश्न सोध्ने, कुन कुन क्षेत्रबाट कति अङ्कको प्रश्न निर्माण गर्ने भन्ने पाठ्यक्रमले चाहिँ सङ्केत गरेको छ। त्यो पाठ्यक्रमको आधारमा, त्यो सङ्केत गरेको आधारमा मात्रै हजुरलाई प्रश्न निर्माण गर्नको लागि अलिकति कठिनाइ हुन्छ है। अब त्यो क्षेत्रबाट जस्तै शब्द भण्डार भनेको छ भने त्यो शब्द भण्डारको चाहिँ हामीले ज्ञानबाट सोध्ने हो कि, बोधबाट सोध्ने हो कि, प्रयोगबाट सोध्ने हो कि, उच्च दक्षताबाट सोध्ने हो, कहाँबाट सोध्ने हो भन्ने कुरा केले सङ्केत गर्छ भन्दा विशिष्टीकरण तालिकाले गर्छ। त्यो हुँदा त्यो प्रश्नको तह पनि सङ्केत गर्ने र त्यो शब्द भण्डारको लागि जस्तो कुनमा कति जस्तो पर्यायवाचीबाट एउटा हो कि, विपरीतार्थीबाट एउटा हो कि, वर्ण विन्यास छ भने त्यो वर्ण विन्यासमा पनि ह्रस्वको कतिवटा, दीर्घको कतिवटा, पदवियोगको कतिवटा भन्ने कुरा चाहिँ स्पष्टीकरणमा विशिष्टीकरण तालिकाको स्पष्टीकरण खण्डमा दिएको हुँदाखेरि हामीले जब प्रश्न निर्माण गर्छौँ त्यो प्रश्न निर्माण गर्दाखेरि हामीले त्यो विशिष्टीकरण तालिकाको उपयोग गरेर गर्नुपर्छ भन्ने हो है। मैले यति भने ल विशिष्टीकरण तालिकाको लागि पनि। यो एकाडेमिक इयरमा क्लास 6मा मात्र लागू हुने होइन र भन्नुभएको छ। अहिले चाहिँ कक्षा 6मा मात्रै हो, 7को अहिले परीक्षण भइरहेको छ। यो क्रमशः 7 र अनि अर्को शैक्षिक सत्रमा 7, फेरि अर्को शैक्षिक सत्रमा 8मा लागू हुने भएको हुँदाखेरि पाठ्यक्रम चाहिँ 6-8 भइसकेको छ है। अहिले 7 तर मूल्याङ्कन प्रक्रियाको लागि पाठ्यक्रमले 6-8 लागि गरेको हुँदा विशिष्टीकरण तालिका पनि 6-8 लागि बनेको छ है। त्यो हुँदा हामीले मूल्याङ्कन खण्डमा अघि जुन 50-50 को त्यसमा पनि भित्र के छ भन्ने कुरा हेरेका थियौँ। त्यो चाहिँ कक्षा 6-8 लागि हो। अहिले कार्यान्वयन 6को भएको हुँदा हामी 6मा चाहिँ त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने हो है। नयाँ शैक्षिक सत्रमा चेन्ज भएपछि 7 र 8मा पनि हामी त्यही गर्छौँ भन्ने हो। म अगाडि बढेँ है त। अब हजुरहरूलाई मैले थोरै पाठ्यक्रम कार्यान्वयन मार्गदर्शनको बारेमा कुरा गर्दै थिएँ। पाठ्यक्रम यो अहिलेको पाठ्यक्रम चाहिँ नयाँ भएको हुँदाखेरि सर म्याडमहरूलाई अलिकति थप अध्ययन सामग्री आवश्यक पर्छ भन्ने सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रबाट आधारभूत कक्षा 6का लागि पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन 2077 भनेर भनेको छ है। जुन सामग्री हेर्नुभयो भने अहिले मैले 2 घण्टामा भनेको भन्दा धेरै कुराहरू त्यहाँ अध्ययन गरेर हजुरले पाउन सक्नुहुन्छ। के रहेछ त यो पाठ्यक्रममा नयाँ कुरा के रहेछ, पहिलाको भन्दा अहिलेको पाठ्यक्रम किन फरक रहेछ हैन, के कारणले फरक रहेछ, कस्ता खालका क्रियाकलापहरू पाठ्यपुस्तकले समावेश गरेको रहेछ, पाठ्यक्रमले के कुरामा जोड दिने भनेको रहेछ। अघि जुन कुरा केही कुराहरू मैले अघि पनि भने, तर त्यो मैले भनेको भन्दा अझ धेरै कुराहरू चाहिँ यो पाठ्यक्रम कार्यान्वयन मार्गदर्शनमा छ है। जुन कुरा हजुरहरूले हेर्नुभयो भने थप चाहिँ अझ बढी जानकारी पाउनुहुन्छ पाठ्यक्रम कार्यान्वयन मार्गदर्शनको बारेमा। त्यो भएर यदि हजुरहरूले यो डाउनलोड गर्नु भएको छैन भने पनि वेबसाइटबाट यो डाउनलोड गरेर अध्ययन गर्नुभयो भने चाहिँ थप त्यसको बारेमा हजुरहरूलाई सामग्री प्रयोगको बारेमा अझ बढी क्लियर हुनुहुनेछ र सहजीकरणको लागि अझ थप सहयोग हुनेछ भन्ने छ है। यो चाहिँ शिक्षकलाई सहयोग गर्नको लागि नमुना क्रियाकलाप पनि राखेर चाहिँ तयार गरिएको छ यो सामग्री, जसमा हजुरहरूले हेर्नुभयो भने पाठ्यक्रमको परिचय अनि विषयगत रूपमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य, शारीरिक सबै विषयहरूको चाहिँ मार्गदर्शन के गर्ने भन्ने कुराहरू राखिएको छ है। जसमा नेपाली विषयको हजुरहरूले हेर्नुभयो भने नेपाली विषयको पाठ्यक्रम परिचय छ सुरुमा, त्यसपछि नेपाली विषयको पाठ्यक्रम र पाठ्यपुस्तकका विशेषताहरू अहिले जुन कुरा हजुरहरूलाई मैले भनिरहेको छु ती विषयवस्तुहरूलाई अझ धेरै विस्तृत रूपमा चाहिँ बुदागत रूपमा पाठ्यक्रममा के चाहिँ नयाँ आएको छ, के कुरा यो पाठ्यक्रमले चाहिँ समेटेको छ भन्ने कुराहरू त्यहाँ बुदागत रूपमा चाहिँ दिएको छ। पाठ्यपुस्तकमा के कुराहरू दिएको छ भन्ने कुराहरू पनि राखिएको छ है। त्यही भएर अध्ययन गर्दिन हुनको लागि अध्ययन गरेँ, त्यहाँ के छ भन्ने कुरा मैले चाहिँ यहाँ देखाइन है। के छ भन्ने कुरा ढाँचा मात्रै हजुरहरूलाई भने।
अर्को सहजीकरण प्रक्रिया, अघि थोरै कुराहरू मैले यहाँहरू समस्या राखेको पनि थिएँ सहजीकरणका क्रममा। त्योभन्दा बाहेक पनि अरू विषयवस्तुहरू पनि सहजीकरण प्रक्रियामा के कुराहरूमा ध्यान दिने भन्ने कुरा र विद्यार्थी मूल्याङ्कनमा अघि मैले हजुरहरूले जुन कुरा राखेँ त्यसको विस्तृत विवरण चाहिँ विद्यार्थी मूल्याङ्कन खण्डमा हजुरहरूले देख्नुहुन्छ। र नेपाली विषयको पाठ्य सामग्रीको प्रयोग अथवा नेपाली विषयको जुन पाठ्य पुस्तकको पाठ होइन भाषिक सिप शब्द क्रियाकलापहरू छ, त्यो क्रियाकलापहरू चाहिँ कुन ढाँचामा छ, कसरी राखिएको छ, हामीले प्रयोग गर्दाखेरि कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयवस्तुहरू पनि यसमा राखिएको छ। र अन्तिममा नमुना पाठ योजना भनेको जस्तो कक्षा 6 को पाठ 1 मा कविता दिएको छ भने त्यो कविता शिक्षण गर्नको लागि 1 घण्टाको हाम्रो एउटा घन्टी छ भनेदेखि हामीले 10 घन्टी हुने रहेछ पहिलो पाठको लागि भन्ने बुझ्यौँ होइन। यदि 45 मिनटको समय छ भने 10 × 60 मिनट चाहिँ अझ बढी हुने भयो। त्यो लागि के कार्यकलापहरू गर्ने भन्ने कुराहरू पनि नमुना पाठ योजनामा दिएको छ। विमला कुँवरले ह्यान्ड रेज गर्नुभएको छ। प्लिज प्रश्नको लागि अनुरोध गर्दछु। मैले हजुरलाई हजुरले अनम्युट गरेर गर्न सक्नुहुन्छ है। मैले यहाँ विमला म्याम आस्क टु अनम्युट गरेको छु, हजुरले आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ। केही छ विमला म्याम? ठिक छ, उहाँको आइन है। केही रहेछ भने अहिले हामी एकछिनमा पनि लिन्छौँ। म्याम हजुरले आफै मैले आस्क टु अनम्युट भनेको छु, हजुरले अनम्युट गरेर आफ्नो के जिज्ञासा हो राख्न सक्नुहुन्छ। ह्यान्ड रेज भएको देखाइरहेछ। ठिक छ, उहाँको के रहेछ भने हामी पछि पनि लिन्छौँ। र नमुना पाठ योजना भनेर चाहिँ राखिएको छ है। यति विषयवस्तुको आधारमा अझ बढी हजुरहरू थप यसको बारेमा अझ जान्न चाहनुहुन्छ, हामी प्रयोगको लागि के कुरामा ध्यान दिनुपर्ने रहेछ, कस्ता कुराहरू नयाँ आएका रहेछन् भन्ने कुरा हजुरहरूले अझ बढी अध्ययन गर्नको लागि यो सामग्रीले चाहिँ सहयोग गर्छ। त्यही भएर यो सामग्री पनि यदि डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर हेरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। मैले यसमा चाहिँ ढाँचा मात्रै भने है। अब पाठ्य पुस्तकमा प्रवेश गरेँ है। म पाठ्य पुस्तक चाहिँ अहिले कक्षा 6 को मात्रै कार्यान्वयन भएको, यो शैक्षिक क्षेत्रमा कक्षा 6 को मात्रै नयाँ कार्यान्वयन भएको हुँदाखेरि कक्षा 6 कै पाठ्य पुस्तकमा आधारित भएर मैले चाहिँ यहाँ बनाएको छु। पाठ्य पुस्तक विद्यार्थीले प्रयोग गर्ने मुख्य सामग्री हो होइन। जुन पाठ्यक्रममा अघि हामीले भनेका थियौँ त्यो सिकाइ उपलब्धिहरू हासिल गर्नको लागि जुन विषयवस्तुहरू राखिएको छ त्यो विषयवस्तुलाई आधार बनाएर चाहिँ क्रियाकलापहरू राखिएको हुन्छ, जसमा भाषिक सिप सम्बद्ध कार्यकलापहरू राखिएको हुन्छ। अब हजुरहरूले पाठ्य पुस्तकको ढाँचा हेर्नुभयो भने त्यहाँ भएका पाठहरूको हरेक पाठहरू जम्मा 16वटा पाठहरू छ। त्यो 16वटा पाठहरूको ढाँचा चाहिँ यस्तो भेट्नुहुन्छ है। सुरुमा पूर्व पठन भनेर त्यहाँ त्यो पाठसँग सम्बन्धित चित्रहरू अथवा कुनै विषयवस्तुहरू दिएर एउटा सिन सेटिङ गर्ने अथवा पाठमा प्रवेश गर्नुभन्दा अगाडि विद्यार्थीलाई आकर्षण गर्नको लागि अथवा उसलाई चाहिँ उत्प्रेरित गर्नको लागि पूर्व पठनसँग सम्बन्धित क्रियाकलापहरू भनेर राखिएको छ है। हजुरहरूले हेर्नुभयो भने जस्तो पाठ 1 मै पनि त्यहाँ चित्रहरूको प्रयोग अनि देशभक्ति नीतिपरक कविता भनेको छ भने त्योसँग सम्बन्धित त्यो विषयवस्तुसँग सम्बन्धित हुने गरेर केही विषयवस्तुहरू राखिएको छ। त्यसपछि मूल पाठ है, जस्तो अघि हामीले विषयवस्तुको क्षेत्र र क्रममा हेऱ्यौँ। जस्तो कविता भनेको छ भने त्यो कविता, देशभक्ति नीतिपरक भनेको छ भने त्यो देशभक्ति र नीतिपरकसँग सम्बन्धित कविता राखिएको छ है। मूल पाठ राखिसकेपछि त्यो पाठको सकिसकेपछि त्यो पाठको हरेक पेजमा त्यो पाठमा प्रयोग भएका नयाँ अथवा कठिन शब्दहरूको शब्द अर्थ दिएको छ है। त्यो चाहिँ मूल पाठसँगै सम्बन्धित भएको भएर मैले यहाँ मेन्सन गरेको छैन। ठ्याक्क संरचनामा चाहिँ हजुरहरूले हरेक पाठ हेर्नुभयो भने पूर्व पठनको क्रियाकलाप देख्नुहुन्छ। त्यसपछि मूल पाठ आउँछ अनि शब्द भण्डारको क्रियाकलाप छ है। मूल पाठ त्यो पाठसँग सम्बन्धित भएर चाहिँ शब्द भण्डारका क्रियाकलापहरू राखिएको छ। त्यसपछि बोध र अभिव्यक्तिगत क्रियाकलापहरू राखिएको छ। सुनाइ बोलाइ पढाइ लेखाइ होइन, खास गरी पढाइ र लेखाइसँग सम्बन्धित भएर बोध र अभिव्यक्तिगत क्रियाकलापहरू राखिएको छ। त्यो बोध र अभिव्यक्तिगत खण्ड सकिसकेपछि भाषिक संरचना र वर्ण विन्यास भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कार्यमूलक व्याकरणका विषय क्षेत्रहरू होइन अनि वर्ण विन्यासका विषय क्षेत्रहरूलाई समावेश गरेर क्रियाकलापहरू राखिएको छ। त्यसपछि सुनाइ र बोलाइका क्रियाकलापहरू छन्।
अनि सृजना तथा परियोजनाका क्रियाकलापहरू छन् र सुनाइ पाठ भनेर जुन सुनाइ र बोलाइमा क्रियाकलाप गरिन्छ परिशिष्टमा चाहिँ सुनाइ पाठ भनेर राखिएको छन् जुन पाठ्य पुस्तकको अन्तिममा दिएको छ है सुनाइ पाठ। हजुरहरूले किताब हेर्नुभयो भने सुनाइ र बोलाइका लागि सुनाइ पाठको एकको त्यहाँ पाठ चाहिँ दिएको छैन, त्यो पाठको आधारमा त्यो पाठ सुनेर गर्ने क्रियाकलापहरू जस्तो यो पाठ सुनिसकेपछि त्यहाँ कस्ता शब्दहरू प्रयोग भएका छन् अथवा कुनै प्रश्नहरू हुन सक्छ हैन, त्यस्ता खालका सुनाइ र बोलाइसँग सम्बन्धित त्यो विषयवस्तुका आधारमा केही कुराहरू भन्न लगाउने यस्ता खालका क्रियाकलापहरू राखिएको छ। यो खण्डमा हजुरहरूले चाहिँ यो ढाँचामा पाठ्य पुस्तकको हरेक पाठ हेर्नुभयो भने 16 वटा पाठहरू छ। 16 वटा पाठको ढाँचा चाहिँ यो विषयवस्तुमा यो ढाँचामा चाहिँ प्रस्तुतीकरण भएको छ है। अब हजुरहरूले पाठ्य पुस्तक हेरिरहँदाखेरि अहिलेको पाठ्य पुस्तकका के नयाँ कुरा रहेछन् भन्ने कुराहरू चाहिँ अलिकति जान्न जरुरी छ। जस्तो पहिलाकोमा पनि ठ्याक्कै नभएको भन्ने त होइन, तर जोड केमा दिएको भन्ने कुरा मात्रै हो है। अहिलेको नयाँमा पाठ्य पुस्तकको अहिलेको पाठ्य पुस्तकमा यो विशेषता भइरहँदा पहिलाकोमा थिएन कि भन्ने पनि होइन, तर त्यसलाई अलिकति केन्द्रित हुने गरेर जोड दिने गरेर के कुरा दिएको छ भन्ने कुराहरू अहिलेको पाठ्य पुस्तकको मुख्य विशेषताहरूलाई यहाँ थोरै मैले हजुरहरूलाई देखाउन खोजेँ। यसमा 4 वटा भाषिक सिपका क्रियाकलापहरूलाई चाहिँ क्रियाकलाप विविधता हुने गरेर प्रस्तुतीकरण गरिएको छ। विधागत स्वरूपमा भाषिक सिपगत अभ्यासहरू राखिएको छ हैन। अघि नै हामीले सेसनको सुरुमै छलफल गरेका थियौँ। विधागत स्वरूपमा भाषिक सिप सम्बद्ध क्रियाकलापहरू चाहिँ राखिएको छ। विधालाई माध्यम बनाइएको छ र त्यो विधाका आधारमा उसलाई सुन्ने, बोल्ने, पढ्ने, लेख्ने लगायतका सिपमा आधारित भएर उसको बोध र अभिव्यक्तिगत पक्षको विकास गर्ने कार्यकलापहरू राखिएको छ। अर्को प्रयोगात्मक र व्यावहारिक सिपमा जोड दिने गरेर चाहिँ भाषिक सिपका जुन क्रियाकलापहरू छन् ती क्रियाकलापहरूलाई चाहिँ अलिकति प्रयोगात्मक अनि त्यसपछि व्यावहारिक व्यवहारसँग जोड दिने गरेर चाहिँ आधारित हुने गरेर क्रियाकलापहरू हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यो भाषिक सिपहरूलाई चाहिँ प्रयोजनपरक आधारमा अब कुन सन्दर्भमा कसरी त्यो भाषाको प्रयोग गर्ने हैन, प्रयोजनपरक आधारमा चाहिँ सम्बन्धित हुने गरेर राखिएको छ। सकेसम्म विद्यार्थीलाई गरेरै सिक्ने खालका हैन, उसलाई प्रशस्त क्रियाकलापहरू दिएर आफै गरेर सिक्ने खालका क्रियाकलापहरू राखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिलेको चाहिँ पाठ्य पुस्तकको क्रियाकलापमा परियोजना र कार्यमूलकका चाहिँ धेरै क्रियाकलापहरू देख्न सक्नुहुन्छ। भाषा तत्त्वको सिकाइलाई पाठगत रूपमा उपयोग गर्न खोजिएको छ हैन। व्याकरणको क्षेत्रलाई चाहिँ छुट्टै नराखिकन पाठगत सन्दर्भमा आधारित रहेर उदाहरण प्रयोग गरेर हैन, पाठसँग अन्तर सम्बन्धित गरेर भाषा तत्त्वलाई पनि प्रयोग गरिएको छ। अनि क्रियाकलापहरू हजुरहरूले हेर्नुभयो भने खोज, अध्ययन, अन्वेषण हैन, अनुसन्धानमा जोड दिने खालको उसलाई चाहिँ केही विषयवस्तुबाट आफै खोजेर चाहिँ केही कुराहरू भन्न लगाउने, लेख्न लगाउने त्यस्ता खालका पनि देख्नुहुन्छ। र प्रस्तुतीकरण पक्षमा पनि नवीनता छ है। अघि जुन ढाँचा हजुरहरूलाई मैले भने यो ढाँचा पहिलाको भन्दा अलिकति फरक छ र प्रस्तुतीकरण सर हेर्दाखेरि नै प्रस्तुतीकरणमा पनि पाठ्य पुस्तकमा केही नवीन पक्षहरू देख्नुहुन्छ। र पाठ्य पुस्तकको कक्षा 6 मा हजुरहरूले हेर्नुभयो भने जम्मा 16 वटा पाठहरू छन्, जसमा सुरुमा कविता देशभक्तिसँग सम्बन्धित कविता छ जसलाई चाहिँ 10 घन्टी दिने भन्ने छ। सबै पाठलाई चाहिँ 10 घन्टी भनेको छ है। हजुरहरूले हेर्नुभयो भने जम्मा 10 घन्टी भनेको चाहिँ 60 मिनट हुँदाखेरि है। यदि हजुरहरूको मैले धेरैचोटि भनिरहेको छु है, यदि हजुरहरूको 60 मिनट छैन भनेदेखि चाहिँ 45 मिनटको समय छ भने त्यो समय नघट्ने गरेर घन्टी बढाउनु पर्ने हुन्छ। अब यहाँ 10 कार्य घण्टा भनेको छ भनेदेखि त्यो 10 घण्टा भन्ने हो है। 1 घण्टा दिएको छ भनेदेखि 10 घन्टी हुने भयो। यदि 45 मिनटको समय छ भने त्यो घन्टी चाहिँ बढ्ने भयो। टोटलमा 10 कार्य घण्टा चाहिँ पाठ एकलाई दिने भन्ने छ। अनि दोस्रोमा कथा, पौराणिक विषयवस्तुसँग सम्बन्धित पौराणिक क्षेत्रमा आधारित कथा भनेको छ पाठ 2 मा। पाठ 3 मा कला संस्कृतिसँग सम्बन्धित निबन्ध राखिएको छ। पाठ 4 मा व्यावहारिक लेखन घरायसी चिठी छ। पाठ 5 मा जीवनी राष्ट्रिय देशभित्रकै महत्त्वपूर्ण योगदान दिने व्यक्तिको जीवनी छ। कथा छ पाठ 6 मा सामाजिक, वाद विवाद छ पाठ 7 मा, निबन्ध छ 8 मा निजात्मक, 9 मा कविता सामाजिक विषयवस्तुसँग कविता छ, 10 मा बाल मनोविज्ञानसँग सम्बन्धित छ। निवेदन हजुरहरूले देख्न सक्नुहुन्छ पाठ 11 मा, 12 मा अन्तर्राष्ट्रिय जीवनी देख्न सक्नुहुन्छ, अनि कविता प्रकृतिपरक देख्न सक्नुहुन्छ, संवाद छ, प्रबन्ध र कथा गरेर जम्मा 16 वटा पाठहरू देखिन्छ। जम्मा कविता 3 वटा छन्, कथा 4 वटा छ, निबन्ध 3 वटा छन्, जीवनी 2टा, व्यावहारिक लेखन 2टा, वाद विवाद 1टा, संवाद 1टा गरेर जम्मा 16 वटा पाठहरू देख्न सक्नुहुन्छ है। अब यो 16 वटा पाठहरूमा हजुरहरूलाई अघि भनेको जुन
ढाँचा छ, जस्तो पूर्व पठन, मूल पाठ, शब्द भण्डार, बोध र अभिव्यक्ति, भाषिक संरचना, वर्ण विन्यास। यो मूल पाठमा भएको विषयवस्तुहरू 16वटा पाठ हुन्। अब यहाँ पूर्व पठनमा पनि क्रियाकलापहरू छन्, शब्द भण्डारमा पनि क्रियाकलाप छ, बोध र अभिव्यक्तिमा क्रियाकलापहरू छन्, भाषिक संरचना र वर्ण विन्यासदेखि लिएर सृजनात्मक तथा परियोजना कार्यमा पनि विभिन्न क्रियाकलापहरू छन् है। त्यो क्रियाकलापमा आधारित हुने गरेर पाठ्यपुस्तकमा चाहिँ हजुरहरूले विभिन्न भाषिक सिप सम्बद्ध क्रियाकलापहरू देख्न सक्नुहुन्छ। उदाहरणको लागि यो पूर्व पठनको पाठ 1मा चाहिँ देशभक्तिसँग सम्बन्धित भएको हुँदा यहाँ देशसँग सम्बन्धित सगरमाथा, लुम्बिनी, पशुपतिनाथ होइन वीरको कुराहरू। अनि मूल पाठ यो भयो शब्द भण्डारसँग सम्बन्धित एउटा उदाहरणको लागि मात्रै देखाएको। यस्ता खालका अरू पनि छन् है। अब हजुरहरूलाई मैले यो नमुनाको लागि यस्तो खालको छ भने अब हामीले समग्रमा पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन र पाठ्यपुस्तकमा मुख्य रूपमा के कुन ढाँचामा छ र कस्ता खालका भाषिक सिप सम्बद्ध कार्यकलाप छ भन्ने कुराहरू चाहिँ थोरै चर्चा गर्यौँ। अब हामीले पाठ्यक्रम हेरौँ अथवा चाहिँ पाठ्यपुस्तकको क्रियाकलाप हेरौँ अथवा सिकाइ सहजीकरणका क्रममा हामी कुनै दिनको सिकाइ सहजीकरण गरिरहेका छौँ भनेको त्यहाँ सबै गएर ठोक्किने भनेको सुनाइ बोलाइ पढाइ र लेखाइ सिप नै हो है। हजुरहरूले सिकाइ उपलब्धिदेखि नै हेर्नुभयो भने सिकाइ उपलब्धि, सुनाइ बोलाइ पढाइ र लेखाइ सिपसँग समेत आधारित भएर तयार भएको छ। विषयवस्तुको क्षेत्र हेर्नुभयो भने सुनाइ बोलाइ पढाइ लेखाइसँगै सम्बन्धित हुने गरेर राखिएको छ। अनि मूल्याङ्कन हेर्नुभयो भने सुनाइ बोलाइ पढाइ लेखाइसँगै सम्बन्धित पाठ्यवस्तुमा आधारित भएर मूल्याङ्कन भनेको छ। त्यो भएर सुनाइ बोलाइ पढाइ र लेखाइ हामी के हो भन्ने कुरा गर्दैनौँ है, के हो भन्ने कुरा गर्दैनौँ। यसमा कस्ता खालका भाषिक सिपका कार्यकलापहरू गर्ने, कस्ता खालका सामग्रीहरू प्रयोग गर्ने र कस्तो विधिहरूको प्रयोग गर्ने भन्ने कुरा थोरै चर्चा गर्छौँ है। हामीले सामान्यतया चाहिँ प्रयोग गर्छौँ तर अलिकति केलाई जोड दिने र कस्तो खालको गर्ने भन्ने कुरा चाहिँ अलिक केन्द्रित हुने गरेर चाहिँ प्रयोग त गरिरहेको हुन्छौँ। तर पनि यो पाठ्यक्रमको सिकाइ उपलब्धिदेखि सिकाइ सहजीकरणका क्रममासम्म हाम्रो ठोक्किने भनेको यो 4वटा सिप नै हो। त्यो भएर यो सिपमा हामीले कम्तीमा पनि कस्ता खालका कार्यकलाप हुने रहेछन्, त्यसमा कस्तो सिपगत रूपमा कस्तो खालको सामग्रीहरू प्रयोग हुने रहेछ, विधिहरू कस्तो प्रयोग हुने रहेछ र कसरी सिकाइ सहजीकरण गर्ने भन्ने कुरा सन्दर्भ अलिकति केलाई जोड दिने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हामीले प्रयोग गरिरहेछौँ, हाम्रो लागि नयाँ त छैन यो होइन। तर नयाँ नहुँदै पनि हामीले कहिलेकाहीँ कुनै पक्षलाई जस्तो सुनाइको पाठ 1मा कुन क्रियाकलाप गर्ने भन्दाखेरि त्यसलाई कुनलाई जोड दिनुपर्ने हुन्छ, त्यो विषयवस्तुलाई जोड चाहिँ नदिकन अर्को विषयवस्तुलाई जोड दिइरहेको पनि हुन सक्छौँ है। त्यो भएर हामी यो सेसनमा मैले हजुरहरूको लागि अलिकति पाठ्यपुस्तकको कुरा गरिरहँदाखेरि हामी जब सिकाइ सहजीकरणका क्रममा जान्छौँ त्यो पाठ्यक्रमको सिकाइ उपलब्धि जुन विषयवस्तु अघि हामीले भन्यौँ त्यो विषयवस्तु त्यो सिकाइ उपलब्धि हासिल गर्नको लागि जुन त्यो विषयवस्तुलाई माध्यम बनाएर अब सिकाइ सहजीकरणका क्रममा जान्छौँ भनेदेखि हामीले सुनाइमा कस्ता खालका क्रियाकलापहरू गर्नुपर्ने रहेछ, सामग्री कस्तो प्रयोग गर्नुपर्ने रहेछ र त्यसलाई चाहिँ कस्तो विधि प्रयोग गरेर सिकाइ सहजीकरण गर्छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। त्यो भएर मैले थोरै हजुरहरूको लागि सुनाइ र बोलाइ यो भाषिक सिपगत रूपमा यसका कार्यकलाप र सम्भावित क्रियाकलापहरूको थोरै यहाँ केही विषयवस्तुहरू राखेको छु। मैले सबै व्याख्या गर्दिनँ, हामीले यो धेरै प्रयोग गरिरहेकै विषयवस्तु हो। मैले सरल मात्रै भन्छु। यदि यसमा कुनै टपिकमा थप छलफल आवश्यक छ जस्तो लाग्यो भने हजुरहरूले च्याट बक्समा लेखिदिनु भयो भने मैले त्यसलाई चाहिँ थप छलफल गर्छु है। सुनाइ र बोलाइको लागि हामीले सामान्यतया वर्ण, वाक्य विविधीकरण, लयबोध, श्रुति रचना होइन, श्रुतिबोध, सन्दर्भबोध अनि कुनै पाठको सुनाइका आधारमा प्रश्न निर्माण हामीले एकदमै कम गरेर हुन्छौँ है। यो प्रश्न निर्माणको क्रियाकलाप चाहिँ है अरू धेरै हामीले लयबोध गराइराखेका हुन्छौँ, जस्तो वर्ण वाक्य विविधीकरणको क्रियाकलापहरू पनि गराएर हुन्छौँ। श्रुति रचना होइन अनि श्रुतिबोधको कुराहरू कुनै सन्दर्भ दिएर त्यो सन्दर्भ बुझे कि बुझेन उसलाई भन्न लगाउने लेख्न लगाउने पनि गरिरहेको हुन्छौँ। यो प्रश्न निर्माणको क्रियाकलाप चाहिँ मैले आफै चाहिँ हजुरहरू कति धेरै सर म्यामहरूले गर्नुभएको होला, तर प्रश्न निर्माणको क्रियाकलाप चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइ 4वटै सिपमा हामीले प्रश्न निर्माणको क्रियाकलाप गर्न सक्छौँ है। मूल्याङ्कनमा पनि सिकाइ सहजीकरणका क्रममा यो प्रयोग गर्न सकिन्छ। मैले आफै चाहिँ मैले भोगेको अनुभव गरेको आधारमा प्रश्न निर्माणको क्रियाकलाप अलिकति कम गरेको भेटिन्छ है। हामीले यसलाई प्रश्न निर्माणको क्रियाकलाप पनि गर्न सकिन्छ र सुनाइ र बोलाइको क्रममा कुनै पाठहरू चाहिँ सुनेर त्यो पाठसँग सम्बन्धित कुनै
दुईवटा प्रश्न निर्माण गर्नुहोस् होइन चाहिँ प्रश्न निर्माण गर्न लगाउने अनि कुनै विषयवस्तु अथवा त्यो शीर्षक दिएर त्यसको बारेमा अनुमान गर्न लगाउने कुनै विषयवस्तु अथवा कुनै घटना छ भने त्यसको बारेमा वर्णन गर्न लगाउने सुनेर त्यसको बारेमा कथन होइन श्रुति कथनको कुरा चित्रकथा वर्णनको कुराहरू हुन सक्छ अनि कुनै विषयवस्तुको चाहिँ सार भन्ने कुराहरू कुनै सामग्रीबाट के सूचना ग्रहण गर्यो र त्यसले के सन्देश दियो त्यसको बारेमा भन्न लगाउने होइन विचारको संगठनको कुराहरू अनि वक्तृता दैनिकी घटना क्रियाकलाप वर्णन वाद विवाद जस्ता नाटकीकरण यी विभिन्न क्रियाकलापहरू हामी गर्न सक्छौँ है सुनाएर बोलाइका क्रममा। अब सुनाएर बोलाइका क्रममा हामीले यी कार्यकलाप गरिरहँदाखेरि त्यो कार्यकलापसँग सम्बन्धित सामग्री कस्ता खालका प्रयोग गर्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ। मैले यहाँ टिपेको चाहिँ छैन सुनाएर बोलाइमा ठ्याक्कै लिखित सामग्री भन्दा पनि जस्तो कुनै वस्तु रियल वस्तु वास्तविक वस्तु हुन सक्छ कुनै चित्रहरू हुन सक्छ हैन अनि श्रव्य सामग्री हुन सक्छ कुनै दृश्य सामग्री हुन सक्छ कुनै श्रव्य दृश्य सामग्री हुन सक्छ त्यो सामग्रीहरूको प्रयोग पनि हामीले जोड दिनु पर्ने हुन्छ है। जस्तो कुनै यही हामीले सम्भावित क्रियाकलाप भनेर जुन यहाँ चाहिँ सूचीबद्ध गरेका छौँ त्यो सूचीबद्ध गरेको क्रियाकलापहरूमा चाहिँ त्यो सामग्रीहरू पनि प्रयोग गरेर चाहिँ सिकाइ सहजीकरण गर्यौँ भने चाहिँ हामीले जुन सिकाइ उपलब्धि हासिल गर्न सक्छौँ सजिलै गर्न सकिन्छ भन्ने हो। अर्को पढाइ भन्ने छ है। पढाइ भन्ने बित्तिकै हामीले कुनै पनि लेखेको कुरालाई गति र हावभाव सहित पढ्नु भन्ने बुझिन्छ। पढाइका लागि हामीले सामान्यतया कक्षा 6-8 मै है यो चाहिँ 6 मा मात्रै पनि होइन 6-8 सँगै सम्बन्धित हामीले कुनै क्रियाकलाप गराइरहेको छौँ भने कुनै कविता अथवा कुनै कथा अथवा कुनै प्रबन्ध कुनै निबन्ध कुनै चाहिँ चिठी त्यस्तो पाठ छ भने हामीले त्यसको सहस्वर होइन आवाज निकालेर पढ्न लगाउने मौन पठन गराउन मनमा नै पढ्न लगाउने अनि पठन गतिको मापन भन्ने छ है। यो भनेको चाहिँ जस्तो कुनै कहिलेकाहीँ चाहिँ हामी विद्यार्थीहरूलाई कुनै कथा पाठ छ भने त्यो कथा चाहिँ तपाईँ आवाज निकालेर ससर वाचन गर्न लगाउने अनि आफै मौन वाचन मात्र नगराइकन कुनै दिनको क्रियाकलापमा चाहिँ पठन गतिको मापन गर्नको लागि ल यो अनुच्छेद छ यो अनुच्छेद हामी त्यो अनुच्छेदको लम्बाइ हेरेर होइन कति मिनेट हुन्छ यति मिनेटमा पढ्ने गरेर हामी अभ्यास गर्छौँ है त कतिजनाले चाहिँ गर्नुहुन्छ होइन अनि कतिजनाले गर्नुहुन्न अथवा एकदमै ढिला पढिरहनु भएको छ भने एकदम ढिला चाहिँ राम्रोसँग उपयुक्त गतितिर हावभाव छैन भने त्यसले चाहिँ त्यहाँ कनी कुथी पढिरहेछ भने ऊ शब्दमै त्यो वर्ण फुटाउने शब्द पढ्ने अल्मलिरहेको छ भनेदेखि त्यसले के विषयवस्तु के मिनिङ भनेको छ त्यसको केबाट बुझ्नुपर्ने भन्ने कुरा उसले अर्थ मिनिङ उसले बोध गरिरहेको हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ उसको पठन गति बढाउनको लागि उपयुक्त होइन हावभाव सहित पढ्ने बनाउनको लागि चाहिँ उसको पठन गतिको मापन गर्ने एकदमै ढिला भएको छ जसले गर्दा उसलाई विषयवस्तु बुझ्नलाई पनि कठिनाइ भइरहेको छ भनेदेखि चाहिँ यो पठन गतिको मापनको क्रियाकलापले कहिलेकाहीँ हामीले कुनै पाठको सिकाइ सहजीकरणका क्रममा चाहिँ कुनै अनुच्छेद अथवा कुनै चाहिँ त्यसको लम्बाइ हेरेर यति मिनेटमा हामी पठन अभ्यास गर्छौँ भनेर चाहिँ सबै सिकाइ सहजीकरणका क्रममा चाहिँ त्यो क्रियाकलाप पनि हामी गर्न सक्छौँ। शब्दार्थबोधको हुन्छ होइन प्रश्नोत्तर अनि अनुमानको कुराहरू जस्तो कुनै विषयवस्तु छ भनेदेखि त्यससँग सम्बन्धित शीर्षक दिएर यो कथा के को बारेमा होला होइन उसँग केही न केही धारणा हुन्छ त्यो धारणाका आधारमा उसले शीर्षककै आधारमा केही विषयवस्तु पक्कै भन्छ त्यो अनुमानको क्रियाकलाप चित्र छ भने त्यो चित्र हेरेर यो पाठ केसँग सम्बन्धित होला अनुमान गर्न लगाउने अनि त्यो पाठको सुरुमा के भयो बिचमा के थियो होइन पछि अन्तिममा के भयो संरचना वर्णन गर्न लगाउने प्रश्नहरूको उत्पादन प्रश्नहरू निर्माण गर्न लगाउने जस्तो अघि सुनाएर बोलाइमा भने जस्तै हामीले पढाइमा पनि प्रश्न निर्माणको क्रियाकलाप चाहिँ एकदमै कम गरिरहेको हुन्छौँ है। सामान्यतया हामीले पढ्न लगाउँछौँ पढ्न लगाइसकेपछि पठन प्रवाह ससुर वाचन गर्न लगाउँछौँ मौन वाचन गर्न लगाउँछौँ त्यहाँबाट शब्दार्थको क्रियाकलाप पनि गराउँछौँ प्रश्नोत्तरको क्रियाकलाप पनि गराउँछौँ होइन घटनाक्रम अब कथा छ भने घटनाक्रम अरू पनि गराउन सक्छौँ तर यो संरचना वर्णन अनि प्रश्नहरू निर्माण गर्ने चाहिँ एकदम कम गराइरहन्छौँ है। हामीले बोधको लागि पढाइ सिकाइ सहजीकरण पढाइ शिक्षण गराइरहँदाखेरि पढाइ सिप विकासको लागि चाहिँ त्यो पाठसँग सम्बन्धित अथवा त्यो अनुच्छेद पढेर त्यो अनुच्छेदको आधारमा प्रश्नहरू निर्माण गर्न लगाउने होइन त्यस्तो खालको क्रियाकलापहरू पनि गर्न लगाउन सक्छौँ। सन्देश त्यसले के सन्देश दिन खोजेको हो लगायतका क्रियाकलापहरू गर्न सक्छौँ। अर्को हामीले
जस्तो पढाइ शिक्षण गरिरहँदाखेरि विभिन्न सामग्रीहरू हजुरहरूले प्रयोग पनि गर्नु भएको होला, जस्तै वर्णपतिहरू, शब्दपति, पेन व्हिल चार्ट, बालगीत चार्ट, अनुच्छेदका नमुनाहरू, पत्र पत्रिका, अनि हामीले जुन पाठ पढाउन लगाइरहेछौँ पाठ्य पुस्तकको त्यो शिक्षणीय पाठ भयो, अरू सन्दर्भ सामग्री पनि हुन्छ है। हामीले शिक्षण गरिरहँदाखेरि हामी जहिले पनि प्राय सर म्यामहरूले चाहिँ गराउनु भएको हुन्छ, गराउनु भएको छैन भन्ने होइन, तर जति प्रयोग गरेका छौँ त्यसलाई अझ जस्तो पाठ्य पुस्तकलाई चाहिँ एकदमै आधार बनाएको हुन्छौँ के हामीसँग। पाठ्य पुस्तक लिने, त्यो पाठ्य पुस्तकमा सुरुको पाठ कविता छ भने त्यो कविताको पाठ चाहिँ पाठसँग सम्बन्धित अघि भनेका हामीले जुन यो हरियो कलरमा भएका क्रियाकलापहरू छन् त्यो पाठसँग सम्बन्धित भएर यी सबै क्रियाकलापहरू गराउँछौँ। तर त्योसँग सम्बन्धित होइन, जस्तो त्यो विषय क्षेत्रसँग सम्बन्धित अरू पनि हामीले सन्दर्भ सामग्री, पत्र पत्रिका, कथा कविता लगायतका अरू सामग्रीहरू पनि सन्दर्भ अनुसार होइन, अब कहाँनिर कुन क्रियाकलाप गर्दा कहाँनिर चाहिँ हामीले जोड दिन सक्छौँ, कहाँनिर चाहिँ अन्तर्सम्बन्धित गर्न सकिन्छ, त्यो चाहिँ आवश्यकतामा आधारित रहेर अरू सामग्रीहरूलाई पनि हामीले उपयोग गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ है, जसले चाहिँ पाठ्य पुस्तकलाई मात्र केन्द्रित गर्ने भन्ने होइन। अनि श्रव्य दृश्य सामग्री पनि प्रयोग गर्न सकिन्छ। यहाँ भएका धेरै सामग्री हजुरहरूले उपयोग गर्नु भएको छ है। यहाँ एउटा मैले पेन व्हिल चार्ट भनेर राखेको छु। यो पेन व्हिल चार्टको बारेमा सर म्यामहरूको प्रयोगको अभ्यास के छ मैले एकछिन छलफल गर्न खोजेँ। हजुरहरूले बुझ्नु भएको छ होला, प्रयोग पनि गर्नुभएको छ होला भन्ने मेरो अपेक्षा छ। यदि प्रयोग गर्नु भएको छ भने कुन खालको विषयवस्तु पढाइ शिक्षणको क्रममा अघि भनेका पाठ्यवस्तुमध्ये यो पाठ्यवस्तुमा मैले यसलाई यो उपयोग गरेको छु र यसले विद्यार्थीको चाहिँ सिकाइमा यसरी सहयोग गरेको छ भन्ने कुरा हजुरहरूले यदि प्रयोग गर्नु भएको छ भने हजुरहरूको अनुभव थोरै मैले लिन खोजेँ। अरू सामग्री धेरै नयाँ नभएको हुँदा मैले छलफल गरिनँ। पेन व्हिल चार्टको बारेमा मैले थोरै कोही सर म्यामहरूले सेयर गरिदिन चाहनुहुन्छ। यदि प्रयोग गर्नु भएको छैन भने छैन, यो चाहिँ मलाई थाहा भएन भनिदिनु भयो भने त्यो पनि म हजुरहरूलाई सेयर गर्छु। केही छ हजुरहरूको? सर म्यामहरूले प्रयोग गर्नु भएको छ? थाहा भएन भन्नुभयो, एकदमै राम्रो, नो म्याम भन्नुभयो। हो, यसरी आउनु पर्यो, फर्स्ट टाइम हो। अनि फर्स्ट टाइम थाहा भएन भने हजुरहरू चुप्प लागेर बसेर भएन नि त। त्यहाँ भएको लिस्टमा मलाई यो सामग्री चाहिँ नयाँ भयो, यसको बारेमा थप छलफल आवश्यक छ। मैले अघि हजुरहरूलाई सुरुमै भनेको थिएँ है, जुनमा अलिकति थप छलफल आवश्यक छ त्यसमा चाहिँ हजुरहरूले भनिदिनु भयो भने अनि म त्यसमा चाहिँ अलिकति केन्द्रित भएर छलफल गर्छु भनेको थिएँ। यो पेन व्हिल चार्ट भनेको चाहिँ कस्तो हो भने हामीले यो अरू विषयहरूमा पनि प्रयोग हुन्छ है। पेन व्हिल चार्ट चाहिँ भाषा शिक्षणको क्रममा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ है। पेन व्हिल चार्ट भनेको चाहिँ एउटा चक्का हुन्छ, हजुरहरूले देख्नुभयो भने सायद प्रयोग गर्नु भएको होला। कतिलाई अब चाहिँ यो थाहा भएर पनि ठ्याक्क नामसँग ट्याली नभएको पनि हुनसक्छ। हामीलाई यो पेन व्हिल चार्ट, यसमा चक्काहरू हुन्छ, यसलाई हामीले शब्दको तहमा, वाक्यको तहमा होइन प्रयोग गर्न सक्छौँ है। अब शब्दको तहमा कस्तोमा प्रयोग गर्न सक्छौँ, गेम जस्तो लाग्छ भन्नुभएको छ। एकदमै म्यामले भन्नुभएको यो चाहिँ एकदम बच्चाले छोएर छामेर खेलेर होइन प्रयोग गर्ने हुँदाखेरि एकदम रुचि लिएर प्रयोग गर्छ र बच्चाले रुचि लिएर प्रयोग गर्ने एकदम खेलको रूपमा प्रयोग गर्ने हुँदाखेरि चाहिँ यो सामग्री प्रयोग गरेर सिकाइ सहजीकरण हामीले गऱ्यौँ भनेदेखि चाहिँ जुन कुरा हामीले सिकाउन खोजिरहेको छौँ, जुन कुरा हामी मौखिक रूपमा मात्र भनिरहेछौँ भने त्यो कुरा बुझाउन जति समय लाएर हजुरले बुझाउनु भएको हुन्छ अथवा बच्चाले चाहिँ जति बुझेको हुन्छ होइन, 60 जना विद्यार्थीहरू हुनुहुन्छ भने 20 जना मात्र विद्यार्थीले बुझ्नु भएको छ भने यस्ता सामग्रीहरूको प्रयोगले हामी सबै बच्चाहरूलाई बुझाउन सक्छौँ है कन्सेप्ट। जस्तो यो भनेको चाहिँ यहाँ गोलो चक्काहरू हुन्छ, जस्तो शब्दको तहमा छ भनेदेखि 3 जस्तो मात्रा सहित प्रयोग भएको शब्दहरू, अब दुई वर्ण मात्र सहित भएका दुई वर्ण अथवा छन् भनेदेखि 2टा चक्काहरू हुने भयो, 3 वर्ण छन् भनेदेखि 3टा चक्का हुने भयो। अब यो चाहिँ जस्तो द्विभाषिक बहुभाषिक कक्षामा हामीले अघि पाठ्यक्रमले सिकाइ सहजीकरणका क्रममा जोड दिने भनेको छ नि। अब त्यो जोड दिइरहँदाखेरि हामीले कहिलेकाहीँ सामग्रीको प्रयोगमा अलिकति परिवर्तन ल्याउनु पर्ने हुनसक्छ। कहिलेकाहीँ हामीले प्रयोग गरिरहेको कार्यकलाप छ त्यो कार्यकलापमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीले प्रयोग गरेको विधिहरू नै फिट भएन कि त्यो विधि नै परिवर्तन गर्नुपर्छ कि भन्ने हुन्छ है। अब त्यस्तो अवस्थामा जस्तो उसलाई उच्चारणमा कठिनाइ भएका केही शब्दहरू छन् भने
भनेदेखि जस्तो त होइन त अनि अरू पनि जुन वर्णहरू छन् छ भयो होइन वको कुराहरू यसको लागि अझ बच्चालाई अभ्यास गराउनको लागि क्लियर हुनुपर्ने छ भने शब्दको तहमा पनि हामी निर्माण गर्न सक्छौँ है। अर्को अर्धाक्षरी वर्णको लागि उसले उच्चारण गर्न कठिन परिरहेको छ, जोडी मोडेका शब्दहरूलाई उच्चारण गर्न कठिनाइ परिरहेको छ भने त्यस्ता खालका शब्दहरूलाई चाहिँ यहाँनिर हामीले एउटा चक्कामा पहिलो वर्ण मात्रासहित भएको हुन्छ, शब्द भएको हुनाले मात्रासहित पनि प्रयोग भएको हुन्छ होइन। जस्तो तातो भन्यो भने यहाँ सुरुमा ता भनेर आयो भने जस्तै यो हजुरहरूले अलिकति ब्लर आइरहेछ है, मेरो क्यामेराले अलिक राम्रो काम गरिरहेको छैन, भनेको बुझ्नु भयो भने हजुरहरूले आफै पनि बनाउन सक्नुहुन्छ है। जस्तो यहाँ ता भनिदिएको छ भने यहाँ तातो भनिदिएको छ भने अब उसले चाहिँ यसलाई घुमाउँदै एक त यो चक्का पनि घुमाउनु पर्यो होइन, तातो भन्ने शब्द अब कहाँनिर आउँछ, कहाँनिर मिल्छ, यो चक्का पनि घुमाउनु पर्यो। मानव यहाँ ता छ भनेदेखि यहाँ तो छ भने अब यहाँ तातो भन्ने कुरा अब उसले पढ्छ। अब यसरी घुमाउँदै के शब्दहरू बन्दो रहेछ त उसले बनाउँदै जान्छ है, एउटा शब्दको तहमा बनाउन सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो अब अहिलेको पाठ्यक्रममा व्याकरणको लागि पनि हामीले उपयोग गर्न सक्छौँ है। जस्तो शब्द निर्माण भनेको छ, उपसर्ग प्रत्ययबाट शब्द निर्माण गर्ने भन्ने छ। जस्तो उपसर्गबाट शब्द निर्माण गर्नको लागि जस्तो नि उपसर्ग होइन अनु उपसर्ग भन्ने छ, त्यसबाट शब्द निर्माणको अभ्यास गराउन लगाउनु पर्ने छ भने त्यस्तो खालको जस्तो सुरुमा उपसर्गको पहिलो चक्कामा चाहिँ उपसर्गको शब्दहरू दिने होइन, वर्णहरू दिने, अनि त्यस पछाडि के लाग्छ होइन त्यो खालको लिएर चाहिँ अब यहाँ बच्चालाई शब्द बनाउन लगाउने है। साना बाबु नानीलाई मात्र प्रयोग गरेका छौँ भन्नुभएको छ, एकदमै सानो बच्चाहरूलाई त यो एकदमै उपयोगी छ। र माथिल्लो कक्षाको लागि चाहिँ हामीले यस्तो खालको सामग्री विषयवस्तुको प्रकृति अनुसार प्रयोग गर्न सक्छौँ र परियोजना कार्य अघि हजुरहरूले पाठ्यक्रममा परियोजना कार्यलाई जोड दिएको छ, प्रयोगात्मक पक्षलाई जोड दिएको छ भन्ने कुरा जुन हेर्नुभयो, जस्तो बच्चालाई आफै जस्तो अनु होइन बी यस्ता खालको उपसर्ग लागेर हामीले केही उदाहरणहरू दिएर उसलाई चाहिँ केही क्रियाकलापहरू सिकाइ सहजीकरणका क्रममा गरेका छौँ भनेदेखि त्यो उपसर्ग दिएर यस्तो खालको पिन व्हिल चार्ट अथवा यस्तो खालको चाहिँ पिन व्हिल चार्ट बनाएर ल्याउनुहोस् भनेर परियोजना कार्य दिन सक्छौँ। अनि बच्चाले बनाउनु भएको परियोजना यस्तो चक्कालाई उसले चाहिँ हामीले केही तरिकाहरू सिकाउन सक्छौँ होइन। हजुरहरूले अझ बढी क्लियर कसरी बनाउने भन्नको लागि युट्युबको ट्युटरहरू हेर्नुभयो भने धेरै भेट्नुहुन्छ। यो गाह्रो छैन, अलिकति बाक्लो कागजलाई काट्ने अनि हाम्रो जुन विषयवस्तु एरिया छ त्यो विषयवस्तुलाई चाहिँ यहाँ लेखेर चाहिँ अनि त्यो गोलो चक्का हुँदै यसलाई घुमाएर अनि यहाँ विषयमा जे पढ्छ त्यो पढ्न लगाउने भन्ने हो। बच्चा आफैलाई पनि हामीले परियोजना कार्य दिन सक्छौँ। धेरै ठाउँमा मैले यस्तै तालिमहरूमा भाषा शिक्षणमा परियोजना कार्यलाई कसरी जोड दिने भन्ने कुराहरू सोधिरहनु भएको हुन्छ कि अब यस्तो खालको जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई उसले परियोजना जस्तो हामीले बच्चालाई आफै गर्न लगाउने, आफै यो 6-8को भएको हुँदाखेरि अलिकति माथिल्लो कक्षा भएको हुँदा बच्चालाई आफै पनि यस्तो सामग्री बनाउन दिन पनि सकिन्छ। उसले आफै बनाएर गरेर सिक्ने हुँदाखेरि उसलाई जुन कन्सेप्ट हामीले दिन खोजिरहेको छौँ, जुन धारणा दिन खोजिरहेको छौँ अझ बढी क्लियर हुन्छ है। अर्को वाक्यको तहमा पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तो सङ्गतिको कुरा हामीले बच्चालाई बुझाउनु पर्ने छ भनेदेखि होइन, सङ्गति मिलेका आधारको आधारमा, पुरुषको आधारमा, लिङ्गको आधारमा, वचनको आधारमा सङ्गति मिलेका चाहिँ वाक्यहरू जुन विषयवस्तुलाई हामीले पाठसँग सम्बन्ध गरेर सिकाइ सहजीकरण गऱ्यौँ भने त्यो सिकाइ सहजीकरणका क्रममा हजुर आफैले पनि यस्तो सामग्री प्रयोग गरेर बच्चालाई चाहिँ कुन आधारको आधारमा कतिवटा वाक्यहरू बन्छन् भन्न लगाउने, घुमाउँदै भन्न लगाउने होइन। अनि त्यो सिकाइ सहजीकरण गरिसकेपछि ल अब यो आधारको आधारमा हजुरले पनि यस्तै फरक वाक्यहरूको आधारमा यस्तो पिन व्हिल चार्ट तयार गरेर ल्याउनुहोस् भनेर चाहिँ परियोजना कार्य पनि दिन सक्छौँ है। यो चाहिँ बच्चाले खेलको रूपमा प्रयोग गर्ने हुँदाखेरि हामीले भाषा शिक्षणको क्रममा एकदमै उपयोगी सामग्री छ र अलिकति कम पनि प्रयोग गरिएको सामग्री हो है। त्यही भएर हजुरहरूलाई मैले जुन आजको हजुरहरूलाई यो सेसनमा थोरै हजुरहरूले यो सामग्रीको बारेमा साना कक्षाहरूमा त प्रयोग गरेका छौँ भन्नुभयो यहाँ एकजना सर म्यामहरूले, ठुलो कक्षामा पनि हामीले आफै पनि प्रयोग गर्ने र विद्यार्थीलाई पनि प्रयोग गर्न लगाउने बनाउन दिने परियोजना कार्यहरू दिएर चाहिँ यसको उपयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु मैले। अब अर्को पढाइ शिक्षण हामीले गरिरहँदाखेरि पढाइ शिक्षणका केही रणनीतिहरू हुन्छन् है जुन हामीले गरिरहेको हुन्छौँ। जस्तो सामान्यतया हामीले ससुर नमुना पठन गराउँछौँ भनेको, ससुर नमुना पठन भनेको चाहिँ आवाज निकालेर होइन चाहिँ नमुना पठन गर्न लगाउने, जस्तो शिक्षकले नमुना वाचन गर्ने र त्यसको आधारमा विद्यार्थीले पनि वाचन गर्ने भन्ने हुन्छ। अर्को साझा पढाइको कुरा गरिरहेको हुन्छौँ। साझा पढाइ भनेको चाहिँ
कहिलेकाहीँ कुनै विषयवस्तु सिकाइ सहजीकरण गरिरहँदाखेरि शिक्षक र विद्यार्थी सरी सँगसँगै पढ्ने भन्ने हो है। अब सधैँ त पढ्दैन, अलिकति ठुलो कक्षा भएको हुँदाखेरि यो सानो कक्षाको लागि चाहिँ अलिक बढी उपयोगी हुन्छ साझा पढाइ। तर 6-8 मा पनि कुनै पाठहरूमा हामी सँगसँगै पढेर पनि क्रियाकलापहरू गर्न सक्छौँ। अर्को हामीले जोडीमा पढ्न दिन सक्छौँ र अर्को भनेको चाहिँ विद्यार्थीलाई हामीले पाठको मात्रै पढ्न दिने, किताबमा भएको पाठ मात्र पढ्न दिने भन्ने होइन है। हामीले उसलाई सरी हामीले चाहिँ बच्चालाई सानैदेखि पढ्ने बानी विकास गर्नको लागि चाहिँ त्यो स्तर अनुसारका कक्षा 6-8 मा चाहिँ स्तर अनुसार उसको 6-8 मा उपयुक्त हुने चाहिँ केही शीर्षकहरू, अरू अतिरिक्त सामग्रीहरू, सन्दर्भ सामग्रीहरू पढ्न दिने पनि गर्न सक्छौँ। हाम्रो कक्षा पुस्तकालय हुनसक्छ, कक्षा पुस्तकालयमा भएका किताबहरू पढ्न लगाउने बानीको विकास गर्न सक्छौँ। अथवा विद्यालयमा कक्षामा छैन, विद्यालयमा छ पुस्तकालय भनेदेखि हामीले त्यो विद्यालयमा भएको पुस्तकालयको लागि भएका किताबहरूलाई चाहिँ घरमा लगेर पढ्ने, ल्याउने गर्न पनि सक्छौँ। यदि कक्षामा पनि छैन, विद्यालयमा पनि छैन पुस्तकालय भनेदेखि हामीले चाहिँ गराउन चाहिँ सक्छौँ है। सोच मात्र अब यही हुन्छ भन्ने छैन। जस्तै उदाहरणको लागि हजुरलाई मैले मानव कुनै कक्षामा 30 जना विद्यार्थीहरू हुनुहुन्छ भनेदेखि हजुर कक्षा 6 मा सिकाइ सहजीकरण गर्नु भएको छ भने त्यो पाठको अतिरिक्त उहाँलाई राम्रोसँग पढ्न सक्ने बनाउनको लागि, उसको रिडिङ ह्याबिट बढाउनको लागि, उसको पढ्ने बानीको विकास गर्नको लागि चाहिँ जस्तो हरेक विद्यार्थीलाई एउटा अतिरिक्त किताब कुनै किताब ल्याउन भन्न सक्छौँ। एउटा किताब सायद त्यस्तो गाह्रो नहोला भन्ने मेरो अपेक्षा छ। धेरैले ल्याउनुहुन्छ, 30 जना विद्यार्थी हुनुहुन्छ भने 30 जना ल्याउनु हो भने 30 वटा किताब हुन्छ। त्यो 30 वटा किताबलाई एक्सचेन्ज गर्दै पढायौँ भने त 30 वटा किताब पढ्ने रहेछ नि 1 वर्षमा बच्चाले है। त्यही हामीले पठन प्रवाहको लागि चाहिँ स्वतन्त्र पढाइका क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ, जसमा चाहिँ उसलाई पढ्ने बानीको विकासका लागि अहिले हजुरहरूले हेर्नुभयो भने पाठ्यक्रम विकास केन्द्रको वेबसाइट, CHRD को लर्निङ पोर्टलमा पनि केही त्यस्ता सन्दर्भ सामग्रीहरू राखिएको छ। त्यहाँ भएका सामग्रीहरू पनि उपयोग गर्न सक्छौँ। अथवा विद्यालयले पनि कक्षा पुस्तकालय अनि विद्यालय पुस्तकालयमा केही सामग्रीहरू राखेको हुन्छ, त्यसको उपयोग गर्न सक्छौँ। अब केही पनि छैन भने अब हजुरले अरू तौर तरिकाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। जुन एउटा तरिका मैले हजुरहरूलाई थोरै भने यस्ता खालका क्रियाकलापहरू पनि हामी गर्न सक्छौँ होइन। अब लेखाइ छ, लेखाइ भन्ने बित्तिकै हामीले पढेका, सुनेका, बुझेका विषयवस्तुहरूलाई चाहिँ लेख्ने भन्ने हुन्छ है। अब लेखाइमा हामीले धेरै क्रियाकलापहरू गर्छौँ। केही क्रियाकलापहरू यहाँ मैले सूचीबद्ध गरेको छु, जसमा अनुलेखन, श्रुति लेखन, श्रुति वर्णन, श्रुति रचना, धेरै क्रियाकलाप हजुरले गराउँदै आउनु भएको छ। मैले यसलाई धेरै छलफल व्याख्या गरिनँ है। अनुभव वर्णनको कुरा हुन्छ, बोधाटिपोट सारांश लेखनको कुरा हुन्छ, पाठगत प्रश्नोत्तरको कुरा हुन्छ, विस्तारको अनुच्छेद लेखन, अनुकरणात्मक लेखन, सृजनात्मक लेखन लगायत अरू पनि विषयवस्तु हुन्छ है। अनुकरणात्मक लेखन भनेको चाहिँ सृजनात्मक लेखन भनेको चाहिँ अब स्वतन्त्र रूपमा उसलाई कुनै विषयवस्तु दिएर सृजनात्मक लेखन गराउने भन्ने हो। अनुकरणात्मक लेखन भनेको चाहिँ जस्तो कुनै कथा छ भनेदेखि त्यो कथामा पात्र परिवर्तन गरेर त्यस्तै कथा लेख्न लगाउने है। बच्चालाई चाहिँ बिस्तारै लेखनतर्फ, सृजनात्मक लेखनमा प्रेरित गराउनको लागि चाहिँ जस्तै कुनै निबन्ध छ भनेदेखि अब गाईको निबन्ध होइन, अथवा कुनै रुखको बारेमा चाहिँ निबन्ध छ भनेदेखि अर्को रुख राखेर त्यसको बारेमा लेख्न लगाउने, अथवा गाई छ भने अर्को जनावर राखेर चाहिँ लेख्न लगाउने, त्यस्तो खालको लेखनलाई चाहिँ अनुकरणात्मक लेखन भनिन्छ है। त्यस्तो खालको क्रियाकलाप पनि हामीले गर्न सक्छौँ। र हामीले अघि भने जस्तै यी कार्यकलाप गरिरहँदाखेरि वर्णपति, शब्दपति होइन, शब्दचित्रपति, जुन पाठ छ त्यो पाठ, दृश्य सामग्री, साहित्यिक विधाका पाठ, श्रव्य दृश्य सामग्री लगायतका विभिन्न सामग्रीहरू चाहिँ उपयोग गर्न सक्छौँ। अब शब्द भण्डारका लागि थोरै मैले केही कुरा गरेँ। शब्द भण्डारमा हाम्रो पाठ्यक्रमले पर्यायवाची, विपरीतार्थी, अनुकरणात्मक शब्द, शिष्टाचार र सम्बोधनजन्य शब्द, समावेशक र समावेशी अनि श्रुति समाविन्यार्थी शब्दहरू राखेको छ। त्यसको पहिचान र प्रयोगका लागि हामीले कार्यकलाप गर्छौँ, जसको लागि हामीले अघि भने जस्तो पर्यायवाची शब्दहरूको लागि जुन पिनविल चार्ट देखाएँ, जुन शिक्षण गर्दैछौँ त्योसँग सम्बन्धित भएर पिनविल चार्ट, बालगीत चार्ट होइन, पाठ्यपुस्तक, शब्दपति, वाक्यपति, शब्दचित्रपति लगायतका सामग्रीहरू प्रयोग गर्न सक्छौँ। अर्को कार्यमूलक व्याकरण भनेको चाहिँ हजुरहरूको चाहिँ पाठ्यक्रममा सुनाइ बोलाइ पढाइ लेखाइसँगै सम्बन्धित हुन्छ, तर लेखे पनि अलिकति सेपरेट रूपमा राखेको हुँदाखेरि त्यही भाषिक सिपसँगै अन्तर्सम्बन्धित भएर आउने, तर सेपरेट रूपमा आएको हुँदाखेरि चाहिँ कार्यमूलक व्याकरणको बारेमा थोरै मैले हजुरहरूलाई यहाँ केही कुरा राखेको छु है।
जसमा भाषिक संरचना अथवा वर्ण विन्यास भनेर देख्न सक्नुहुन्छ है पाठ्यक्रममा हेर्नुभयो भने जुन कार्यमूलक व्याकरण हो। अहिलेको पाठ्यक्रमले व्याकरणका विषयवस्तुहरूलाई नियम र परिभाषामा केन्द्रित नगरिकन पाठसँगै सम्बन्धित गरेर चाहिँ उदाहरण अथवा प्रयोगका आधारमा पाठभित्रबाटै नियम खोजी गर्ने एउटा जुन क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ कार्यमूलक व्याकरण भनिन्छ है। हजुरहरूले अहिले पाठ्य पुस्तकमा भएको व्याकरणको विषय क्षेत्र हेर्नुभयो भने जस्तो त्यहाँ नाम को छ भने नाम को बारेमा नाम यति प्रकारका हुन्छन्, नाम भनेको यो हो भन्ने भन्दा पनि जस्तो कक्षा कोठामा तपाईँले कक्षा कोठामा सिकाइ सहजीकरण गरिरहनु भएको छ भने बच्चालाई चाहिँ तपाईले यहाँ कक्षा कोठामा भएका वस्तुहरू के देख्नुहुन्छ त्यो देखेका वस्तुहरूको नाम के देख्नुहुन्छ त्यो देखेका वस्तुहरूको नाम टिपोट गर्नुहोस् त भनेर टिपोट गर्न लगाउने होइन। अनि त्यसको आधारमा चाहिँ व्यक्ति जनाउने अनि एउटा टेबल जस्तो बनाइदिएर तालिका बनाएर व्यक्ति जनाउने, उसलाई व्यक्तिवाचक जातिवाचक नभनिकन होइन। अब कसरी देख्न सकिन्छ उदाहरणको लागि चाहिँ अब यो छुट्याउने यो जति टिप्नु भयो त्यो सूचीबद्ध गरेका नामहरूलाई चाहिँ अब यो गरेर चाहिँ छुट्याउनुहोस् त भनेर छुट्याउन लगाउने होइन। अथवा कुनै पाठमा चाहिँ कुनै कथा भूतकालको बारेमा जस्तो भूतकालीन क्रियापदहरू प्रयोग गरेर कथाहरू प्रयोग भएको छ भने त्यो पाठमै भएको भूतकालीन क्रियापद पाठकै चाहिँ उदाहरणहरूको प्रयोग गरेर चाहिँ कालका चाहिँ भूतकालीन क्रियापदहरूको प्रयोगको कुराहरू सिकाउने गरेर हजुरहरूले देख्न सक्नुहुन्छ। र पाठ्यक्रममा भएका जति पनि क्रियाकलापहरू छन् त्यहाँ चाहिँ नियम र परिभाषा भन्दा पनि पाठसँग अन्तर सम्बन्धित एउटा, अर्को चाहिँ हजुरको प्रयोग उदाहरण र प्रयोग जुन हजुरले सिकाइ सहजीकरणका क्रममा उदाहरण र जुन त्यो सन्दर्भ छ त्यो सन्दर्भको उपयोग गरेर व्याकरणको क्षेत्रहरूलाई चाहिँ स्पष्ट पार्ने भन्ने विषयवस्तुमा आधारित हुने गरेर व्याकरणका विषयवस्तुहरू राखिएको छ जसमा पद वर्ग वर्ण विन्यास होइन, चिन्ह प्रयोग, पद संगति, वाक्य परिवर्तन, काल र पक्ष, कारक विभक्ति, शब्द निर्माण, भाव अर्थ लगायतका विभिन्न विषय क्षेत्रहरू राखिएको छ। जति पनि यो विषय क्षेत्र छन् त्यो विषय क्षेत्रको बारेमा शिक्षण गरिरहँदाखेरि हाम्रो चाहिँ कार्यमूलक व्याकरणको अवधारणालाई आधारित गरेर सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने आधारमा प्रस्तुतिकरण गरिएको छ र हामीले पनि त्यही आधारमा प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ है। किनभने हाम्रो अहिले एउटा हेर्ने हो भने धेरै जस्तोमा त छैन होइन, अझै पनि निजी विद्यालयहरूमा हेर्ने हो भने चाहिँ कक्षा 1 देखि नै व्याकरणको छुट्टै किताब राखेर पढाइरहेको देखिन्छ है। तर कक्षा 1 देखि नै पढाइरहेको छ, त्यहाँ नाम यति प्रकारका छन्, नाम यो भनेको यो हो, यस्तो भनेको यो हो भन्ने कुराहरू त्यहाँ निश्चित रूपमा कक्षा 1 देखि नै छ। तर बच्चाले 10मा पुग्दा पनि जानेको चाहिँ हुँदैन क्या। त्यो किन भन्दाखेरि चाहिँ हामीले नियम उसलाई बुझ्ने भन्दा पनि उसलाई नियम उसलाई प्रयोग पक्षमा केन्द्रित गर्ने भन्दा पनि परिभाषामा केन्द्रित गर्न खोज्यौँ, नियममा केन्द्रित गर्न खोज्यौँ, त्यसले गर्दा उसले सिक्न सकिरहेको छैन। त्यो हामीले उदाहरण प्रयोग र सम्बद्ध पाठभित्रबाटै होइन चाहिँ पाठभित्रै प्रयोग भएको उदाहरणहरूको प्रयोगबाट चाहिँ त्यो नियम आफै बुझोस् भन्ने उद्देश्यले चाहिँ पाठ्य पुस्तकका क्रियाकलाप हेर्नुभयो भने पनि त्यो देख्नुहुन्छ। र सिकाइ सहजीकरणका क्रममा चाहिँ हामीले कार्यमूलक व्याकरण अथवा व्याकरणका विषय क्षेत्रहरूलाई चाहिँ पाठको उपयोग र उदाहरणको प्रयोग गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भन्ने छ। अर्को अघि हामीले सिपगत रूपमा गर्न सकिने चाहिँ सामग्रीहरू के हुन् भन्ने कुराहरू थोरै हेऱ्यौँ है। अब थोरै मैले हजुरहरूलाई यो विधागत रूपमा प्रस्तुतिकरण भएको हुँदाखेरि चाहिँ हामीले सामग्री प्रयोगमा एकदमै धेरै चाहिँ जोड दिनुपर्ने हुन्छ है। मैले धेरै जसो सरम्यामहरूले त प्रयोग गर्नु भएको हुन्छ, तर कतिपय ठाउँमा चाहिँ अझै पनि नेपाली शिक्षणका कुनै कक्षाहरू हेरिरहँदाखेरि त्यहाँ शिक्षक अनि त्यो जुन चाहिँ पाठ्य पुस्तक बाहेक होइन अरू सामग्रीहरू कतिपय ठाउँमा भेटेको हुँदैन। त्यसको अर्थ सबैले प्रयोग गर्नुभएको छैन भन्ने होइन। यदि त्यस्तो अवस्था छ भनेदेखि चाहिँ हामीले विधागत रूपमा अघि सिपगत रूपमा कुन कुन सामग्रीहरू प्रयोग गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ। त्यसको आधारमा ती सिपगत चाहिँ सामग्रीहरू जुन छलफल गऱ्यौँ त्यसकै आधारमा जस्तो कथा शिक्षण गरिरहँदाखेरि अघि सिपगत रूपमा जुन भनेका छन् ती 4वटा सिपगत रूपमा जस्तो कथा शिक्षण गरिरहेका छौँ भने कथाको विषयवस्तुसँग सम्बन्धित चित्रहरू चाहिँ चित्र छुट्टै प्रिन्ट गरेर ल्याएर अथवा किताबकै चित्र यसरी देखाएर होइन, अनि शब्दपति शब्द भण्डारको छ भने शब्दपति अर्थपति वाक्यपति अनि त्यसपछि सस्वर वाचनको कुरा छ भनेदेखि मोबाइल त्यो वाचन गरेको अडियो रेकर्डर होइन, मोबाइलमा वाचन गरेको
रेकर्ड अनि भाव पहिचानको कुरा छ भने मूल भाव सूची, विशिष्ट पंक्तिहरू हामीले देखाउनु पर्ने छन्। त्यो विशिष्ट पंक्ति, सारांश लेखन, व्याख्या, बुदा टिपोट, भाव विस्तार, व्यवहारिक लेखनको कुरा सिकाउनु पर्ने छ भने त्यो लेखनको नमुनाको एउटा चार्ट नै ल्याएर हैन प्रयोग गर्ने। अघि फिरफिरे चार्ट भने मैले जुन पिन व्हील चार्ट भनेर प्रयोग गरेँ, त्यो पिन व्हील चार्टलाई फिरफिरे चार्ट पनि भन्छ है। दुईटा भनेको एउटै हो। त्यो फिरफिरे चार्ट अनि बुदा सूची, प्रश्न सूची, भिडियोहरू हुन सक्छ हैन। जस्तो कथा शिक्षण गरिरहँदाखेरि त्यो कथासँग सम्बन्धित केही विषयवस्तुहरू भिडियो छ, अथवा त्यसको लागि हजुरहरूले चाहिँ युट्युबमा केही सामग्रीहरू भेट्नु भएको छ त्योसँग सम्बन्धित, त्यो विषयवस्तुसँग सम्बन्धित भनेदेखि त्यसलाई पनि हामीले जोड्न सक्छौँ। अरू श्रव्य दृश्य सामग्रीहरू लगायत हैन यहाँ विभिन्न जस्तो पाठसँगै सम्बन्धित धेरै सामग्री चाहिँ हरेक विधामा दोहोरिएर पनि आउँछ। तर केही सामग्री विधा अनुसार केही चाहिँ अलिकति फरक हुन सक्छ है। जुन हजुरहरूलाई यहाँ मैले लिस्ट डाउन गरेको छु सबै मैले यहाँ भनिनँ। जस्तै जीवनीमा व्यक्तिको जीवनीसँग सम्बन्धित फोटोहरू हुन सक्छ हैन। अनि रूपक छ भनेदेखि त्यो चाहिँ त्यो नाटकका कुराहरू हैन, अथवा व्यवहारिक लेखन छ भने व्यवहारिक लेखनका नमुनाहरू चिठीमा, यस्ता खालका चाहिँ कुनै विधा अनुसार फरक हुने सामग्रीहरू पनि छन्। ती सामग्रीहरूको प्रयोगमा चाहिँ एकदमै जोड दिनुपर्छ र सामग्रीको हामी अब सिकाइ सहजीकरणका क्रममा सामग्री बिना सामान्यतया हाम्रो हरेक दिनको शिक्षण सिकाइ सहजीकरणमा काममा चाहिँ एउटा चाहिँ फिजिकल सामग्री भनेको चाहिँ कम्तीमा त्यो व्हाइट बोर्ड अनि त्यसपछि त्यो के अरे शैक्षणिक पाटे, मार्कर यस्तो भन्ने कुरा त्यो सबै नियमित रूपमा आउने हो। त्यो बाहेक अतिरिक्त चाहिँ एउटा पाठ्य पुस्तक हुने भयो। पाठ्य पुस्तक भइसकेपछि अतिरिक्त रूपमा हरेक दिन चाहिँ यस्ता खालको सामग्री जस्तो शब्द भण्डारको छ भने शब्दपति हुन सक्यो। एउटा फिजिकल रूपमा भौतिक रूपमा चाहिँ बच्चालाई प्रयोग गरेर हैन, जस्तो केही अर्थपति, वाक्यपति अथवा केही चाहिँ श्रव्य दृश्य सामग्रीहरू हैन, त्यस्तो खालको केही सामग्रीहरूको चाहिँ हरेक दिनमा पाठ्य पुस्तक अलावा नियमित रूपमा प्रयोग गर्ने सामग्री बाहेक अरू पनि सामग्रीहरूको प्रयोगमा जोड दिउँ भन्ने हो है। सम्भव हुन्छ भने हरेक दिन चाहिँ जुन पाठ्य वस्तु हामीले सिकाइ सहजीकरण गरिरहेका छौँ त्योसँग सम्बन्धित हुने गरेर सामग्री पनि लिएर जाउँ भन्ने हो। सामग्री सहित चाहिँ शिक्षण गरिरहँदाखेरि हामीले जुन कुरा बच्चालाई सिकाउन जति छिटो सक्छौँ सामग्री बिनाको शिक्षण चाहिँ सक्दैनौँ है। अब एकैछिन हजुरहरूलाई मैले भाषा शिक्षणका क्रममा प्रयोग गरिएका प्रचलित शैक्षणिक विधिहरू छलफल गरौँ न त भन्ने कुरा थोरै यहाँ राखेको छु। हजुरहरूले प्रयोग गरेका विधिहरू, भाषा शिक्षणमा क्रममा प्रयोग गरेका प्रचलित विधिहरू यसो एक दुईवटा च्याट बक्समा के प्रयोग गर्नु भएको छ च्याट बक्समा लेखिदिनु हुनको लागि अनुरोध गरेँ है। सर मेमहरू प्लिज एउटा दुईटा जति सक्नुहुन्छ हजुरहरूले प्रयोग गरेको भाषा शिक्षणका क्रममा प्रयोग गरेको कुनै एउटा अथवा दुईटा विधिहरू यसो च्याट बक्समा लेखिदिउँ न सर मेमहरू। इन्टरेक्टिभ मेथड भन्नुभयो है हिरा सरले, छलफल विधि भन्नुभयो। आउँदैछ अरू विधिहरू दोहोऱ्याएर भन्नु परेन है। त्यसमा च्याट बक्समा आएको बाहेक नयाँ विधि हजुरहरूले केही प्रयोग गर्नु भएको छ भने त्यो विधि राखिदिनु भयो भने अझ सजिलो हुन्छ। अरू नाटकीकरण कस्तो राम्रो भन्नुभयो है। नाटकीकरण, आगमनात्मक विधि, प्रश्नोत्तर विधि, प्रदर्शन, अरू प्रश्नोत्तर एकदम राम्रो। धेरै विधिहरू प्रयोग गर्नु भएको छ हजुरहरूले। विद्यार्थी केन्द्रित विधि, खोज विधि, घटना वर्णन कुनै विषयवस्तुको हैन घटनाहरू वर्णन गर्न लगाउने पनि हुन्छ। परियोजना हुन सक्छ, परियोजना कार्य हुन सक्छ। हुन्छ हजुरहरूले धेरै विधिहरू चाहिँ यहाँ प्रयोग गर्नु भएको छ जुन कुरा हजुरहरूले सेयर पनि गर्नुभयो। धेरै विधिहरूको प्रयोग गरिरहेका छौँ हामीले भाषा शिक्षणका क्रममा। हजुरहरूले च्याट बक्समा लेख्नु भएका विधिहरू यिनै विधिहरू, प्रदर्शन लेख्नु भएको थियो, प्रदर्शन लेख्नु भएको, प्रश्नोत्तर लेख्नु भएको थियो, प्रयोग, अध्ययन तथा खोज हैन, अन्तर्क्रिया, नाटकीकरण भन्नुभएको थियो, समूह कार्य, सामग्री केन्द्रित हैन, समस्या समाधान, सोधपुछ, यी विभिन्न विधिहरूको बारेमा हामीले प्रयोग गरिरहेछौँ। यहाँ भएका विभिन्न विधिहरूमध्ये यहाँ एउटा अन्तिममा यहाँहरूलाई मैले कर्सर राखेर देखाइरहेको छु, क्रमिक सिकाइ पद्धति भन्ने छ है। यो पद्धतिको बारेमा कतिको जानकार हुनुहुन्छ हजुरहरू? यदि हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई त्यो अनुभव सेयर गरिदिनु हुन्न मैले अनुरोध गरेँ। यदि हुनुहुन्न भने छैन भनिदिनु भयो भने त्यसको बारेमा हामी छलफल गर्छौँ। च्याट बक्समा लेखिदिनु होला प्लिज।
सर म्यामहरू क्रमिक सिकाइ पद्धतिको बारेमा कति जानकारी छैन भन्नुभयो। सरी भन्नुभएको छ सरले, विश्वराम सरले। छैन म्याम भन्नुभएको छ है। हस् थ्याङ्क यू। हुन्छ हजुरहरूलाई सायद प्रयोग चाहिँ गर्नुभएको छ, तर नामले अघि जस्तै मैले सामग्री देखाएपछि 1-2 जना सर म्यामले मैले तल्लो कक्षामा चाहिँ प्रयोग गरेको छु भन्नुभएको छ, त्यस्तै पनि भएको हुनसक्छ। मैले हजुरहरूलाई यसको बारेमा थोरै छलफल चाहिँ गर्नको लागि सेयर गरेँ। अरू विधिहरू हामीले सिकाइ सहजीकरणका क्रममा धेरै प्रयोग गर्दै आएको र अरू फ्लोरहरूमा पनि धेरै छलफल गर्ने हुँदाखेरि प्रदर्शन विधि कसरी प्रयोग गर्ने, प्रश्नोत्तर कसरी गर्ने, प्रयोग के हो भन्ने कुरा म छलफल गर्दिनँ है। यहाँ भएको मध्येमा क्रमिक सिकाइ सायद हजुरहरूको लागि नयाँ छ कि जस्तो लागेर प्रयोग त गराउनु भएको छ, तर त्यसलाई अलिकति जोड दिने गरेर कसरी गर्ने भन्ने कुरा हजुरहरूले चाहिँ कसरी गर्ने भन्ने कुरा जोड दिनुपर्ने हुँदाखेरि त्यसको बारेमा म थोरै हजुरहरूलाई सेयर गर्छु। यो भनेको चाहिँ क्रमिक सिकाइ पद्धति भनेको चाहिँ शिक्षकले सुरुमा नमुना प्रदर्शन गर्ने हुन्छ है, जसमा म गर्छु भन्ने हुन्छ। त्यसपछि शिक्षक र विद्यार्थी सँगसँगै गर्ने र पछि विद्यार्थीलाई मात्र गर्न लगाउने है। म गर्छु, हामी गर्छौँ र तिमी गर्छौ, तिमी गर भन्ने हुन्छ। सुरुमा शिक्षकले नमुना प्रदर्शन गर्छ है। मैले फेरि दोहोऱ्याएँ, शिक्षकले नमुना प्रदर्शन गर्ने, अनि शिक्षकले नमुना प्रदर्शन गरिसकेपछि शिक्षक र विद्यार्थी सँगसँगै गर्ने, त्यसपछि विद्यार्थीलाई मात्र स्वतन्त्र रूपमा गर्न लगाउने। हाम्रो अन्तिम उद्देश्य भनेको विद्यार्थीलाई त्यो कुनै कार्यकलाप चाहिँ सिकाउने भन्ने हो। त्यो सिकाउनको लागि क्रमिक रूपमा शिक्षकले गर्ने, अनि शिक्षक विद्यार्थी सँगसँगै गर्ने र पछि विद्यार्थीलाई मात्र गर्न लगाएर सिकाउनु एउटा क्रम हुन्छ, त्यो क्रम अनुसार सिकाउन सक्छौँ भन्ने हो। र हामीले भाषा शिक्षणका क्रममा पनि यो पद्धतिलाई प्रयोग गर्न सक्छौँ। यो पद्धति चाहिँ कक्षा 1-5मा धेरै जस्तो क्रियाकलापमा एकदमै उपयोगी छ है। तर माथिल्लो कक्षामा आइसकेपछि चाहिँ सबै ठाउँमा हामीले म गर्छु, हामी गर्छौँ र तिमी गर नै गर्नुपर्छ भन्ने पनि छैन है। आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। जस्तो कुनै सन्दर्भमा हामीले ल अब सँगसँगै गरौँ न त भनेर हामीबाट पनि सुरु गर्न सक्छौँ। र कुनै क्रियाकलापमा बच्चालाई जस्तो लय पहिचानको क्रियाकलाप छ भने जस्तो बच्चालाई आफै पनि उसले धेरै लयहरू जानेको हुनसक्छ। कुनै कविता छ भनेदेखि र तपाईँले यो कवितालाई कुनै लयमा वाचन, तपाईँहरूले कुन लयमा वाचन गर्न सक्नुहुन्छ भनेर स्वतन्त्र रूपमा छोडिदिने। त्यही स्वतन्त्र रूपमा छोडिदिइसकेपछि विद्यार्थीहरूबाटै पनि त्यहाँ वाचनको विभिन्न लयहरू आउन सक्छ होइन। त्यस्तो अवस्थामा तिमी गरबाट पनि सुरु गर्न सक्छौँ। तर सामान्यतया हामीले उच्चारणको क्रममा होइन, अनि पठन प्रवाहको क्रममा चाहिँ यो क्रमिक सिकाइ पद्धति जस्तो सुरुमा मैले पढेर सुनाउने होइन, ल अब हामी सँगसँगै पढौँ है त भनेर पढ्न लगाउने, अनि विद्यार्थीलाई मात्रै स्वतन्त्र पढ्न लगाउने, यस्तो खालको क्रियाकलाप गरायौँ भनेदेखि अलिक बढी चाहिँ उसले जुन हामीले चाहिँ सिकाउन खोजेका छौँ त्यो चाहिँ अलिक सजिलोसँग सिकाउन सकिन्छ भन्ने चाहिँ रहेको छ है। जसमा म गर्छु, हामी गरौँ र तिमी गरमा शिक्षकको भूमिका हेर्नुभयो भने म गर्छु भनेर हुँदाखेरि शिक्षकको भूमिका एकदमै धेरै देख्नुहुन्छ है यो पिरामिडमा, किनभने शिक्षकले नमुना प्रदर्शन गरिरहेको हुन्छ। अनि हामी गरौँमा शिक्षक र विद्यार्थी सँगसँगै आउने हुन्छ। बच्चालाई त सिकाउनु पर्ने छ, सुरुमा शिक्षकले नमुना गरेर देखाउनु भयो, त्यसपछि अब बच्चालाई सिकाउनु पर्ने भएको हुँदाखेरि अब अलिकति शिक्षकको भूमिका कम हुन्छ र विद्यार्थीलाई थोरै चाहिँ अभ्यास गर्न लगाइन्छ है। अलिकति कम हुन्छ शिक्षकको भूमिका, विद्यार्थीको भूमिका थोरै हुन्छ। अनि विद्यार्थीलाई मात्र गर्न लगाइन्छ, तिमी गर भनेर चाहिँ गर्न लगाइन्छ, जसमा सामूहिक रूपमा र स्वतन्त्र रूपमा पनि गर्न लगाउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ शिक्षकको भूमिका एकदमै थोरै र विद्यार्थीको भूमिका धेरै हुन्छ है। यस्तो चाहिँ सिकाइ सहजीकरणका क्रममा मैले फेरि पनि दोहोऱ्याएँ, यो 1-5को लागि चाहिँ एकदमै धेरै उपयोगी छ। अघि हामीले भाषिक सिप विकासको लागि 1-3मा फोनिक्स एप्रोच होइन, विषय क्षेत्रमा आधारित एप्रोचमा आधारित भएर तयार भएको भनेका थियौँ, जसमा चाहिँ जस्तो ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह लगायत 8वटा भाषिक क्षेत्रहरू छ। त्यो 8वटा भाषिक क्षेत्रमा धेरै क्षेत्रमा यसको उपयोग गर्न सकिन्छ। तर माथिल्लो कक्षामा आइसकेपछि सबै भाषिक तत्त्वमा हामीले यो प्रयोग गर्नै पर्छ, यसको क्रमै हुनुपर्छ भन्ने छैन। सामान्यतया हामीले कुनै कुरा शब्दहरूको शुद्धसँग उच्चारण गर्न लगाउनु पर्ने छ भनेदेखि ल म यो उच्चारण गर्छु, पहिला सुन्नुहोस् है त। अब कुनै शब्द मैले जोडे मोडेका अथवा कठिन होइन, अर्धक्षरी वर्ण प्रयोग भएका, उस्तै वर्ण भएका, सुन्दा उस्तै सुनिने होइन वर्ण भएका शब्दहरू म उच्चारण गर्छु, पहिला ध्यान दिएर सुन्नुहोस् है त भनेर वर्णहरू उच्चारण गर्ने होइन। तातो पहिला बच्चाले सुन्छ, मैले शिक्षक भएर उच्चारण गरेँ। त्यसपछि अब शिक्षक र विद्यार्थीले अब हामी सँगै उच्चारण गरौँ त
उच्चारण गर्ने होइन, शिक्षक र विद्यार्थी सँगसँगै उच्चारण गर्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ शिक्षक विद्यार्थी सँगै उच्चारण गरिरहँदाखेरि विद्यार्थीलाई कठिनाइ भयो भने शिक्षकले म्याम रजनी म्याम सायद म्यामको नेटवर्कमा के प्रब्लम हो, जोडिहाल्नुहुन्छ म्याम। आउनुभयो रवि सर? मेरो सुन्ने न हो बिचमा, म भनिरहेको थिएँ। ए हजुर हजुर, बिचमा सुनिएन म्याम। धेरै सुन्ने न कि धेरै नै कति अलिकति ए ओके, मेरो सकिन लागेछ है अब। अनि चाहिँ विद्यार्थीलाई मात्रै गर्न लगाउने खालको क्रियाकलाप होइन, सुरुमा शिक्षकले गर्ने, त्यसपछि शिक्षक विद्यार्थीसँगै गर्ने र पछि विद्यार्थीलाई मात्र गर्न लगाएर चाहिँ गर्न सक्छौँ। यो खास गरी मैले फेरि पनि दोहोऱ्याएँ है, सबै क्रियाकलापमा माथिल्लो कक्षा भएको हुँदा सबैमा हामी गर्नु जरुरी छैन। खास गरी उच्चारण र चाहिँ जुन ध्वनि सचेतीकरण अथवा उच्चारणसँग सम्बन्धित हामीले क्रियाकलाप गराउँछौँ अथवा पठन प्रवाहको क्रियाकलाप गराउँछौँ। त्यस्तो क्रियाकलापमा चाहिँ यो तिनटै क्रममै गरायौँ भनेदेखि अझ बढी राम्रोसँग सिकाउन सकिन्छ भन्ने हो। अब अरू क्रियाकलापहरूमा चाहिँ कहिले हामी घरबाट पनि सुरु गर्न सक्छौँ, कहिले तिनी घरबाट पनि सुरु गर्न सक्छौँ है। त्यो चाहिँ सन्दर्भ र आवश्यकता अनुसार विषयवस्तुको प्रकृति कस्तो छ त्यो अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। अब अन्तिममा मेरो एउटा स्लाइड छ है, मेरो सक्यो अब। अब मैले हजुरहरूलाई पाठ्य पुस्तक मात्र लिएर नजाउँ, अबको सामग्री कार्यान्वयनमा हजुरहरू हिजो पनि जानुभएको थिएन भन्ने मेरो अपेक्षा हो। तर कतिपय अवस्थामा पाठ्य पुस्तक मात्रै हेरिरहेको पनि देखिन्छ है। यदि त्यस्तो अवस्था छ, हजुरहरूले गर्नु भएको छैन होला भन्ने मेरो अपेक्षा छ। हजुरहरू सेटमै सामग्रीलाई लिनुहुन्छ, पाठ्यक्रम हुन्छ हजुरसँग, अनि पाठ्य पुस्तक हुन्छ, शिक्षक निर्देशिका हुन्छ, र त्योसँग सम्बन्धित अरू पनि सामग्रीहरू के हुन्छन् जुन अघि हामीले छलफल गर्यौँ। त्यसका आधारमा कति सामग्री कलेक्सन गर्नुभएको त्यसलाई सेटमा लिएर हजुरहरूले योजना बनाउनुहुन्छ, त्यो योजनाका आधारमा सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ है। त्यसको लागि मैले हजुरहरूलाई यहाँ एउटा यसको अन्तर सम्बन्धित छ र यो अन्तर सम्बन्धित भएको हुँदाखेरि हामीले अब पाठ्य पुस्तक मात्र लिएर नजाउँ, हामीले पाठ्यक्रमको सिकाइ उपलब्धि के छ, जस्तो कुनै पाठ 1मा कविता छ, त्यो कविता शिक्षण गरिरहँदाखेरि जस्तो त्यो कविता शिक्षण गरिरहँदाखेरि कस्ता खालको सिकाइ उपलब्धि हासिल हुने रहेछ त्यो टिपोट गरौँ, त्यो पहिचान गरौँ है। पाठगत रूपमा हरेक दिन गर्नुपर्छ भन्ने जरुरी छैन। जम्मा 16वटा पाठ छौँ, हामी 16 पटक त गर्न सक्छौँ है। त्यही भएर त्यो पाठगत रूपमा हामीले योजना विभिन्न बनाएको हुन्छ। हाम्रो पाठगत योजना हुन्छ, वार्षिक योजना हुन्छ, दैनिक हुन्छ। दैनिक पनि अब रिटर्न रूपमा हजुरहरूले गर्नु भएन भने पनि कम्तीमा हजुरहरूको पाठगत रूपमा तयार गरिएको योजनालाई चाहिँ मानसिक रूपमा भए पनि केही योजना बनाउनु भएको हुन्छ होइन। त्यसलाई चाहिँ पाठ्यक्रम र पाठ्य पुस्तक अनि शिक्षक निर्देशिका र हामीले गर्ने सिकाइ सहजीकरणको क्रियाकलापसम्म जोड्नको लागि चाहिँ यो एउटा टेबल बनाएको छु है। यो टेबल मैले हजुरलाई किन देखाउन खोजेँ भने यो एकअर्कामा अन्तर सम्बन्धित छ र अब हामी पाठ्य पुस्तक मात्र लिएर नजाउँ, सेटमै त्यो मेटेरियल सेट अफ मेटेरियल त्यो चाहिँ समग्र प्याकेजको रूपमा सामग्री भएको हुँदाखेरि त्यो सबै सामग्रीलाई उपयोग गर्ने गरेर जाउँ भन्नको लागि यो एउटा टेबल बनाएको छु, जसमा हामीले कविता पाठ 1को कविता गर्दैछौँ भने त्यसको सिकाइ उपलब्धि सुनाइ र बोलाइको लागि कस्तो खालको सिकाइ उपलब्धिहरू हामीले चाहिँ हासिल गर्ने टिपोट गरौँ। अनि त्यो कविता पाठ 1को अघि हजुरहरूलाई मैले विषयवस्तुको क्षेत्र र क्रममा देखाएको थिएँ। जस्तो पाठ 1को विषय बात कविता पढाइरहँदाखेरि देशभक्ति होइन, को कविता पढाइरहँदाखेरि त्यहाँ चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइ भाषिक सिपसँग सम्बन्धित के विषयवस्तु चाहिँ शिक्षण गर्ने, के विषयवस्तु समावेश गर्ने, अनि व्याकरणको लागि के गर्ने, शब्द भण्डारको के गर्ने भन्ने कुरा त्यहाँ विषयवस्तु दिएको छ। अब हजुरले त्यो पाठ शिक्षण गरिरहँदाखेरि म यो विषयवस्तु सुनाइ र बोलाइमा यो विषयवस्तु गर्छु, पढाइमा यो गर्छु, लेखाइमा यो गर्छु भन्ने कुरा पाठ्यक्रमको त्यो खण्डबाट टिपोट गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ अघि मैले जुन भाषिक सिप सम्बद्ध र चाहिँ विधागत रूपमा गर्न सकिने क्रियाकलाप विधि र सामग्रीको कुरा देखाएँ, त्यो यतिकै देखाएको होइन है, त्यसको कनेक्सन छ। अब त्यो
पाठ शिक्षण गर्न यो क्रियाकलाप गर्छु म, सुनाइ र बोलाइको लागि यो क्रियाकलाप गर्छु, अघि हामीले सम्भावित क्रियाकलाप यो हुन्छ भनेर जुन सूचीबद्ध गरेका थियौँ, छलफल गरेका थियौँ एकछिन होइन। अब सम्भावित क्रियाकलाप म यो गर्छु यो पाठको लागि भनेर त्यसै सूचीबद्ध टिप्पण गर्नुहोस्। अनि विधि अघि हामीले भने जस्तै पाठ्यको लागि म यो चाहिँ प्रश्नोत्तर होइन, परियोजना, क्रमिक सिकाइ पद्धति होला, अरू के पद्धति हुन्छ, यो पद्धति प्रयोग गर्न सक्छु भनेर टिप्पण गर्नु होला। सामग्री म यो पाठ शिक्षण गरिरहँदा सुनाइ र बोलाइको लागि यो सामग्री प्रयोग गर्छु, पढाइको लागि यो प्रयोग गर्छु, लेखाइको लागि यो प्रयोग गर्छु, टिप्पण गर्नुहोस् र त्यो सामग्री प्रयोग पनि गर्नुहोस् है। अनि त्यति गरिसकेपछि अब पाठ्य पुस्तकको क्रियाकलाप हजुरले सुनाइ र बोलाइको लागि के क्रियाकलाप छ, के गराउनु पर्ने हुन्छ होइन। त्यो कुरा जस्तो सुनाइ र बोलाइको लागि पाठ्य पुस्तकमै भएको क्रियाकलाप पनि हुन सक्छ। अर्को भनेको हजुरले आफै पनि हजुरको विद्यार्थीको आवश्यकता होइन, विद्यार्थीको स्तरको आधारमा अघि पाठ्यक्रमको विषयवस्तुको क्षेत्र र क्रममा निर्देश गरेका विषयवस्तुमा आधारित भएर आफै पनि क्रियाकलापहरू बनाउन सक्नुहुन्छ है। पाठ्य पुस्तकमा भएको क्रियाकलाप नमुना क्रियाकलापहरू ठ्याक्कै त्यहाँ भएको क्रियाकलाप मात्र गर्नुपर्ने जाने छैन। हजुरहरूले त्योभन्दा अतिरिक्त पनि होइन आफै सृजनात्मक रूपमा अरू पनि क्रियाकलापहरू तयार गरेर चाहिँ सिकाइ क्रियाकलाप गराइरहनु भएको हुन्छ। त्यसको आधारमा के क्रियाकलाप गराउनुहुन्छ त्यो क्रियाकलाप पनि टिप्पण गर्नुहोस् र अनि शिक्षणमा बल्ल जाने हो भन्ने कुरा हो है। हामी अहिले अभ्यास त गर्दैनौँ। समग्रमा यति कुराको सिकाइ उपलब्धिदेखि हामी जुन सिकाइ सहजीकरणका क्रममा जाँदाखेरि चाहिँ यति विषयवस्तुको कनेक्सन छ, अन्तर सम्बन्ध छ। जुन कुरा पाठ्यक्रममा जस्तो सिकाइ उपलब्धि, क्षेत्र, क्रम, सम्भावित क्रियाकलाप हजुरले पाठ्यक्रममा भेट्नुहुन्छ होइन। विधि, सामग्री, सम्भावित क्रियाकलापको कुराहरू हजुरले आफै शिक्षण गरेका अनुभवका आधारमा अथवा शिक्षक निर्देशिकामा पनि हुन्छ है, त्यहाँबाट टिप्पण गरेर हेर्न सक्नुहुन्छ। अनि पाठ्य पुस्तकको क्रियाकलाप त हामीले त्यही पाठ्य पुस्तकले नै आधार भनेर सिकाइ सहजीकरण गरिरहेका हुन्छौँ। त्यसको क्रियाकलाप वा अतिरिक्त हजुरले आफ्नो आवश्यकतामा आधारित रहेर बच्चाको आवश्यकतामा आधारित रहेर स्तर अनुसारका अरू क्रियाकलापहरू बनाउनु भएको छ भने त्यो क्रियाकलाप अनि बल्ल सिकाइ सहजीकरण हो क्या है। यत्तिकै हामी चाहिँ अब सिधै सिकाइ सहजी पाठ्य पुस्तक लिने, यो अगाडिको सबै स्टेप छोडेर यो पाठ्य पुस्तकको क्रियाकलाप र शिक्षण अभ्यासमा मात्र यो अन्तिमको दुईटा मात्र नगरौँ है भन्ने मेरो हजुरहरूलाई अनुरोध है। अनि यो सम्भावित क्रियाकलाप, विधि, शैक्षिक सामग्रीको लागि चाहिँ हजुरहरूको लागि शिक्षक निर्देशिकाले धेरै गाइड गर्छ। अहिले 6 कक्षाको शिक्षक निर्देशिका अहिले नै चाहिँ आएको छैन, बन्दैछ है। अर्को साल यो साल बन्छ। बनिसकेपछि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा अपलोड हुन्छ है। छपाई चाहिँ सामान्यतया त्यति भएको छैन। हजुरहरूले चाहिँ त्यसलाई प्रयोग गर्नुभयो भनेदेखि त्यहाँबाट धेरै पाठगत रूपमा कसरी चाहिँ हरेक पाठगत रूपमा कस्ता खालका सिकाइ सहजीकरणका कार्यकलाप गर्ने, त्यो विधि अनि क्रियाकलापहरूको बारेमा विस्तृत रूपमा राखिएको हुँदा चाहिँ त्यसको पनि हामीले उपयोग गरौँ भन्ने कुराहरू चाहिँ जोडेँ है। मैले अन्तिमको दुईटा मात्र लिएर सिकाइ सहजीकरणमा नजाउँ, हजुरहरू जानु भएको छैन पनि र अगाडिदेखि पाठ्यक्रमदेखिको जुन सिकाइ उपलब्धिदेखि सिकाइ सहजीकरणको क्रममा प्रयोग गरेका जुन अन्तर सम्बन्धी छ त्यो कुरा सबैलाई चाहिँ हामी प्रयोग गरेर जाउँ भन्ने मैले हजुरहरूलाई विशेष अनुरोध गर्दै मेरो आजको विषयवस्तु सकाएँ। अब हजुरहरूको जिज्ञासा चाहिँ अथवा अरू केही छन् भनेदेखि एकछिन हामी छलफल गर्छौँ है। परशुराम सरले ह्यान्ड रेज गर्नुभएको छ, प्लिज सर मैले हजुरलाई अनम्युट गर्नलाई भने राख्नु सर। हजुर नमस्कार म्याडम। नमस्कार। एउटा फेरि जिज्ञासा राख्न मन लाग्यो मलाई। यो अहिले चलिआएको हामीले गरी ल्याएको निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने कुरालाई चाहिँ अहिलेको नयाँ पाठ्यक्रमले हटायो कि कसो गर्यो म्याडम? ए सर एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेको पाठ्यक्रममा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन भनेर ठ्याक्कै त्यही शब्द चाहिँ राखेको छैन, तर निरन्तर विद्यार्थी मूल्याङ्कनको रूपमा प्रयोग गर्ने जुन हामीले आवधिक मूल्याङ्कनमा सुनाइ होइन अनि सहभागिता होइन चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइसँग सम्बन्धित यति अङ्क गर्ने भनेर जुन अङ्क दिएको छ नि त्यो भनेको चाहिँ यो निरन्तर विद्यार्थी मूल्याङ्कनको रूपमा हामीले हरेक दिन सिकाइ सहजीकरणका क्रममा गरेका चाहिँ विद्यार्थीले गरेका क्रियाकलाप का आधारमा हामीले उसलाई सधैँ सपोर्ट गर्ने उसको सिकाइलाई सुनिश्चित गर्नको लागि होइन सिकाइ गर्ने र उसले सिकेको कुराहरू अभिलेखीकरण गर्ने भन्ने आधारमा नै चाहिँ आएको छ है। यसको अब विस्तृत मूल्याङ्कनको लागि अब यसमा पनि कसरी गर्ने, कसरी अभिलेखीकरण गर्ने, कस्ता विषयवस्तुहरू राख्ने भन्ने चाहिँ विद्यार्थी मूल्याङ्कनमा पनि अघि हजुरहरूलाई थोरै मैले भनेको थिएँ अक्षराङ्कन पद्धति र विद्यार्थी मूल्याङ्कन खण्डमा चाहिँ अलिकति पाठ्यक्रम विकास केन्द्रले अहिले काम गरिरहेछ है। त्यो विस्तृत चाहिँ अलिक केही समयपछि आउँछ। निरन्तर विद्यार्थी मूल्याङ्कन ठ्याक्कै शब्द नभए पनि हामीले आवधिक मूल्याङ्कनमा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनका रूपमा जुन कार्यकलापहरू गर्छौँ त्यो कार्यकलापहरू गरेर सिकाइ सहजीकरण गर्ने भन्ने नै हो सर।
भनेपछि त्यो निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ अहिले आन्तरिक मूल्याङ्कन भनेको पाटाबाट सम्बोधन भए जस्तो बुझ्दा भयो नि म्याडम? त्यही हो सर। हामीले जसरी निरन्तर विद्यार्थी मूल्याङ्कनमा हिजो जसरी पोर्टफोलियो राख्ने, उसको सिकाइलाई सुधार गर्नको लागि निरन्तर भनेको उसलाई सधैँ उसले सिक्यो कि सिकेन, उसले आज सिकेको छैन भने भोलि नै त्यो कुरा सिकाएर जाने अथवा आजै सिकाएर जाने भन्ने हो नि त। अनि उसले सिकेको कति सिक्यो, त्यो सिकेको कुरालाई अभिलेखीकरण गर्ने भन्ने हो। त्यो कुरा चाहिँ अहिलेको पाठ्यक्रममा पनि छ, आवधिक मूल्याङ्कनमा छ, के आन्तरिक मूल्याङ्कनमा छ। त्यो आन्तरिक मूल्याङ्कनमा भएको कुरालाई हजुरले भने जस्तै अझ विस्तृत रूपमा चाहिँ मूल्याङ्कनको खण्डमा अहिले काम गरिरहेको छ पाठ्यक्रम विकास केन्द्रले। पछि केही त्यो विषयवस्तुमा थप आउँछ। अरू केही छ हजुरहरूको जिज्ञासा भनेदेखि हजुरहरूले मधुसूदन सरले ह्यान्ड रेज गर्नु भएको छ, मधुसूदन सापकोटा सरले। प्लिज सर, मैले हजुरलाई प्रश्न राख्नको लागि अनुरोध गरेँ। म्याम नमस्कार। सर खासै त्यस्तो त होइन, यो छोटो समयमा आज हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ, त्यसको लागि धन्यवाद। पाठ्यक्रम विकास पाठहरू हेर्दै गर्दा एउटा त्यो चम्किला अनुहारहरू भन्ने पाठको पूर्व पठनमा तलको चित्रहरूको बारेमा वर्णन गर्नुहोस् भनेर दिएको छ म्याम है। अब त्यहाँ चाहिँ शिक्षकहरूले आफ्नै ढङ्गले वर्णन गर्ने हो कि जस्तो लाग्यो मलाई। त्यो एउटा पहाडको घरहरू छ, त्यहाँ वन छ, जङ्गल छ भन्दै नि भयो होइन, पहाड हुँदै तराईमा पुगेको छ, तराईमा यस्तो घरहरू छ भन्दै हुनुभयो भनेपछि त्यो व्याख्या फरक किसिमले आउने भयो म्याम। एउटा जस्तो अर्को यहीँ जोडिहाल्ने हजुरलाई हुन त यो पाठ्यक्रम तयार गर्दै गर्दा गर्नुपर्ने छलफल थियो है। कक्षा 6 मा लगभग 128 देखि 30 शब्दको एउटा अनुच्छेद दिएको छ, त्यसलाई 5वटा वाक्य बनाउनुहोस् भनेर दिएको छ म्याम होइन। यो अहिले पनि हामीले पढाइरहेको छौँ कक्षा 9 मा 10 मा त्यही किसिमको 5वटा बोधा लेख्न दिएको छ, त्यसैलाई 1/3 गर्न खोजिएको छ। अब 6 कक्षाको विद्यार्थीलाई त्यो अलि बढी बोजिलो भयो भन्ने पनि मेरो एउटा बुझाइ छ है। अनि अब कथाहरू 1-2टा अलि लामो छ, हुन त त्यसलाई त कथा त जति लामो बनाउन सकिन्छ। थुप्रै छ म्याम जिज्ञासाहरू, मैले यति राखेँ। हस् त, हस् धन्यवाद सर। मधुसूदन सरको चाहिँ जिज्ञासा भन्दा पनि पाठ्यक्रममा हजुरले गरेको अभ्यासको आधारमा यस्तो भएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ फिडब्याक दिनुभएको छ होइन, फिडब्याक दिनुभएको छ। त्यो फिडब्याकलाई मैले यहाँ नोट गरेको छु है। अब फेरि हरेक वर्ष चाहिँ अपडेट पनि हुन्छ, त्यो अपडेटमा हजुरहरूको यस्तो जिज्ञासा आएको थियो भनेर राख्नेछौँ। अहिले तत्कालको लागि सरको चाहिँ जिज्ञासा भन्दा पनि सुझाव होइन चाहिँ आएको छ। हस् धन्यवाद सर। अब सीता म्याम हजुरले ह्यान्ड रेज गर्नु भएको छ, प्लिज प्रश्न राखिदिनु हुनको लागि अनुरोध गरेँ। नमस्ते म्याम। म्याम फेरि हजुरको आवाज अलिक काटिएर आइरहेको छ म्याम, फेरि भन्नु न, म एकदम क्लियर गरेर अगाडि बढ्छु म्याम। यो मैले सोधेको प्रश्न अहिले आइसकेको छ म्याम होइन, तर पनि म उत्तरमा स्पष्ट भएन म्याम। अहिले हामीले देखाउनु भएको आन्तरिक मूल्याङ्कन बाह्य मूल्याङ्कनका कुरा यो 6, 7, 8लाई 7 र 8लाई यही वर्ष हो कि होइन म्याम? म क्लियर भएन यस विषयमा। म्याम 7 र 8लाई यही वर्ष होइन म्याम, किनभने अहिले 6 मा मात्रै नयाँ पाठ्यक्रम कार्यान्वयन भएको हो है, एउटा कुरा बुझ्नु पर्यो। अब नयाँ पाठ्यक्रम 7 मा अहिले परीक्षण भइरहेको छ है म्याम। 100वटा स्कुलमा अहिले परीक्षण भइरहेको छ। त्यो परीक्षणको आधारमा अर्को साल चाहिँ देशैभरिको सबै विद्यालयहरूमा 7 कक्षाको कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन भएपछि अहिलेको जुन संरचना छ त्यो संरचना कार्यान्वयन गर्ने हो है। 7 र 8को हकमा चाहिँ हजुरको जुन 68 सालको पाठ्यक्रम छ नि म्याम, त्यही पाठ्यक्रम अनुसार गर्ने हो अहिलेलाई, यो वर्षलाई म्याम। बुझ्नुभयो म्याम? क्लियर हुनुभयो है? अहिले चाहिँ 6 कक्षाको लागि मात्रै हो, तर 7 र 8मा कार्यान्वयन भइसकेपछि चाहिँ यो पाठ्यक्रमको मूल्याङ्कन खण्डमा 6, 8को लागि जुन व्यवस्था गरेको छ त्यो कार्यान्वयन भइसकेपछि चाहिँ 6, 8कै लागि हो भन्ने हुन्छ। यो वर्ष चाहिँ होइन। हस् अब हिरा सर हजुरले के राख्न खोज्नु भएको छ, प्लिज प्रश्नको लागि मैले अनुरोध गरेँ। हिरा म्याम हो कि सर हो? सर मेरो क्लियर भयो। अहिलेको म्यामले जुन प्रश्न गर्नु भएको थियो त्यही सोध्न खोजेको थिएँ मैले। थ्याङ्क यू क्लियर भएन। थ्याङ्क यू सर। अब सङ्गीता म्याम हजुरको लिएको छैन होला है मैले? हजुर सङ्गीता म्याम हजुरको नमस्कार म्याम फेरि पनि है। नमस्कार म्याम। धेरै कुरा सिकाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तर अझै मैले सर मिस के अरे म्याम अहिले परीक्षामा मैले यही विशिष्टीकरण तालिका ग्रिड अनुसारकै प्रश्न बनाउँछु भन्ने उद्देश्य थियो। अझै म कन्फ्युज भइराख्यो। ओके म्याम, सर म्यामहरु हाम्रो पाठ्यक्रममा अहिले सर्च गरेको विशिष्टीकरण नै छैन। पाठ्यक्रममा विशिष्टीकरण तालिका छैन म्याम। म्याम हजुर सर म्यामहरुलाई म धेरै समय त लिन चाहन्न है। यदि हजुरहरूले मलाई समय दिनुहुन्छ, समय त सकिसकेको छ हैन, त्यो दिनुहुन्छ भने म विशिष्टीकरण तालिका मैले अघि हजुरहरूलाई भनेको थिएँ पाठ्यक्रममा चाहिँ मूल्याङ्कन खण्डमा जुन भाषिक क्षेत्रको आधारमा पढाइ र लेखाइको लागि कुन कुन क्षेत्र र कति अङ्क दिने भन्ने मात्रै छ है, विशिष्टीकरण तालिका छैन। तर विशिष्टीकरण तालिका र नमुना प्रश्न सहित पाठ्यक्रम विकास केन्द्रले चाहिँ सबै विषयहरूको ग्रेड बनाएको छ है, विशिष्टीकरण तालिका बनाएको छ, बनाइरहेको छ। फाइनल भएको छैन, फाइनल नभएको भएर वेबसाइटमा राखेको छैन है, पाठ्यक्रममै चाहिँ छैन। छुट्टै किताब आउँछ कि त्यसको विशिष्टीकरण तालिका र नमुना प्रश्न भनेर छुट्टै आउँछ। त्यो चाहिँ वेबसाइटमा त्यो फाइनल भइसकेपछि वेबसाइटमा राखिन्छ है। हजुर आत्तिनु पर्दैन, हजुर एकदम सिक्नको लागि आतुर हुनुहुन्छ। म चाहिँ यो प्रयोगै गर्न सक्षम हुन्छु। आज समय छोटो भएको हुनाले मैले हजुरहरूलाई सरसर्ती मात्रै देखाएँ। त्यसमा विस्तृत रूपमा यसरी बनाउने, यो लेभलको प्रश्न यो हो हैन भनेर अब यसको लागि एक दिनकै 2 घण्टा भयो भने अझ बढी चाहिँ राम्रो छलफल गर्न सकिन्छ है। त्यो भएर मैले सरसर्ती रूपमा मात्र राखेँ। हजुरले चाहिँ त्यो राम्रोसँग यसलाई हेरेर अझ प्रयोग गर्नको लागि सायद अब 1-1.5 महिनाभित्रमै त्यो फाइनल भएर वेबसाइटमा आउँछ म्याम है। यदि आएन भने पनि हजुरले म मेरो नम्बर च्याट बक्समा राखिदिन्छु है। नेपाली विषयको सन्दर्भमा मलाई विशिष्टीकरण तालिका नमुना प्रश्न चाहियो भन्नुभयो भने अहिले चाहिँ मैले सेयर गर्न सक्दिनँ, किनभने पाठ्यक्रम विकास केन्द्रले काम गरिरहेछ। फाइनल चाहिँ बाहिर सेयर गरेको छैन, त्यही भएर तत्कालमा हजुरलाई अहिले दिन सक्दिनँ। 1-1.5 महिनापछि हजुरहरूले कतैबाट पाउनु भएन भनेदेखि म नम्बर दिन्छु, त्यो सेयर गरिदिनु भन्नुभयो भने मैले हजुरहरूलाई दिन्छु है। अहिले यति भने र त्यसमा चाहिँ विशिष्टीकरण तालिकामा जुन पाठ्यक्रमको मूल्याङ्कन खण्डमा मूल्याङ्कन क्षेत्र र अङ्कभार जति दिएको छ त्यसलाई विस्तृत रूपमा कुन तहबाट कति प्रश्न सोध्ने, के गर्ने, कसरी प्रश्न बनाउने भन्ने चाहिँ विशिष्टीकरण तालिकाले गाइड गर्छ। त्यो अहिले छोटो समयमा सर देखाएको भएर हजुरले बुझ्नु भएन। त्यो राम्रोसँग सामग्री अध्ययन गरेर त्यो नमुना पनि प्रश्न हेर्नुभयो भने हजुरलाई एकदम क्लियर हुन्छ। त्यति गर्दा पनि केही बुझ्नु भएन भने प्लिज पर्सनली नेपाली विषयसँग सम्बन्धित हजुरले अफिस टाइममा जुनसुकै बेला यो कसरी गर्ने भनेर प्रश्न राख्न सक्नुहुन्छ है। मैले अहिलेलाई यति सम्बोधन गरेँ है सङ्गीता म्याम। हस्, अब मैले बिना म्यामको लिन कि जस्तो लाग्यो। बिना म्याम हजुरको एउटा लिउँ अनि सायद सकाउनु पनि पर्छ होला। बिना म्याम हजुरलाई मैले अनम्युट गर्नलाई अनुरोध गरेँ है। बिना म्याम केही छ भनेदेखि राखौँ। बिना खरेल म्याम सुन्दै हुनुहुन्छ? बिना म्यामको सायद केही प्रब्लम भयो जस्तो लाग्यो। हुन्छ हजुरहरूलाई नमस्कार हजुरलाई। हजुरले धेरै कुरा हामीले सिक्न पायौँ म्याम, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले एउटा कुरो नबुझेको म्याम, जतिसुकै हामीले पढाए पनि क्लासमा जतिसुकै दुःख गरेका छौँ, गरे होइन, सरकारी टिचरले गर्दैन भन्छन्, समाजले हेर्ने दृष्टिकोण, समुदायले हेर्ने दृष्टिकोण, राज्यले हेर्ने दृष्टिकोण भिन्दै छ। हामीले सरकारी धेरैमा हेपेका पनि छन्, हेपिया पनि छौँ म्याम। त्यसमा होइन हामी छौँ, दुःख गरेका छौँ, आफ्नो ठाउँमा गरेका छौँ। जब विद्यार्थीलाई हामीले पढाएका पनि छौँ, पढेका पनि छन्, दुःख गरेका छौँ। तर विद्यार्थीले आउँछन्, सधैँ उपस्थित हुन्छन्, गृह कार्य गर्छन्, चाहे अर्काले गरेको गराएर आए पनि स्कुलमा कक्षामा उपस्थित गृह कार्य गरेर लिएर आउँछन्। उनीहरू भनेका प्रश्नहरू पनि सोधेका प्रश्नहरूको उत्तर पनि दिन्छन् म्याम। तर स्कुल जब परीक्षा आउँछ, हुन त आन्तरिक मूल्याङ्कन त्यो हामीले त राख्छौँ, तर बाह्य मूल्याङ्कनमा हुन्छ, परीक्षाबाट लिन पर्यो हामीले त्यो त। अनि परीक्षामा उपस्थित विद्यार्थीले केही पनि लेखिदिँदैन, लेखेको हुँदैन। अब हेर्नु 50 नम्बरको आन्तरिक मूल्याङ्कनबाट हामीले त दियौँ हो कि होइन, 50 नम्बरको आन्तरिक मूल्याङ्कनबाट हामीले नम्बर त राख्यौँ, कति आयो तिनीहरूको राम्रै आछ। तर बाह्य मूल्याङ्कनबाट परीक्षाबाट प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, वार्षिक परीक्षाबाट हामीले दिएका नम्बर उनीहरूको आउँदैन। अब हामीले तिनीहरूलाई कसरी माथि लिएर जान्छौँ? हामी निरन्तर त्यो आन्तरिक मूल्याङ्कनबाट मात्रै लग्यौँ भने उनीहरूको पढाइ के होला होइन,
उनीहरूले अब पढेर आफ्नो होमवर्क अर्कालाई गरेर लिएर आएछन् कि त्यो गरेछन् कि त्यो हामीले त यहाँ क्लासमा लिएर आएकै छन् होइन। अब परीक्षामा उनीहरूले लेख्दैनन्। समस्या सरकारी विद्यालयको समस्या हजुरलाई थाहा छँदैछ। 72-70 हामीले 72 जना विद्यार्थी क्लासमा राखेर पढाउने हामी पढाउँछौँ यहाँ। मैले पनि टिचरहरू हुनुहुन्न, हामीले त्यो पढाउनु पर्छ। एउटै कक्षामा 72 जना विद्यार्थी राख्दा त्यो कस्तो हुन्छ एउटा शिक्षकको नाताले हजुरलाई पनि त्यो महसुस होला म्याम होइन, अनुभव गर्नु होला हजुरले पनि। त्यो अनुभव हामीले 72 जना विद्यार्थीलाई एउटै क्लासमा राखेर पढाउनुको समस्या, तिनीहरूलाई कसरी सहजीकरण गर्ने, कसरी सिकाउने, कसरी त्यो एउटा अन्यलको विषय पऱ्यो। लगेर शैक्षिक सामग्री त्यो प्रदर्शन गर्दा उहाँदेखिको विद्यार्थीहरूले कराउँदा कराउँदा घाँटी सुक्ने होइन। क्लासमा त बोल्दैनन् म्याम। मेरो क्लासमा त सियो खसेको नि आवाज थाहा पाउँछौँ। त्यस्तो एकदम सायद विद्यार्थी कन्ट्रोल हुन्छ। तर पनि जुन सहजीकरण छ सिकाइमा त्यो उपलब्धिमूलक हुन सकेन क्या म्याम। जतिसुकै दुःख गरे पनि, जतिसुकै हामीले कष्ट गरे पनि अब यति मूल्य यति उपलब्धि त हामीले सिकाइमा लिएर आउनु पर्छ है, उपलब्धि बढाउनु पर्छ है भन्यो। त्यसको बदलामा हामीले कहिले पनि गर्न सकेनौँ र एकदमै घिनता भाव बोध हुन्छ के म्याम। हामीलाई दुःख गरेका छौँ, कष्ट गरेका छौँ, तैपनि सिकाइ उपलब्धि हामीले ल्याउन सकेका छैनौँ। अब त राज्यको टिचर नभएको ठाउँ, विद्यार्थी नभएको ठाउँमा टिचर धेरै छन्, विद्यार्थी धेरै भएको ठाउँमा टिचर दिँदैनन् है, सरकारको नीति। अब हामीले यसको समस्या समाधान कसरी गर्ने? सरकारी विद्यालयमा आउने विद्यार्थीहरूको कस्तो किसिमका हुन्छन् हजुरलाई थाहा छँदैछ, कस्ता समस्याबाट आउँछन्। म्याम आज त मैले भातै खाएको छैन 7 कक्षाको विद्यार्थीले भन्छ। आज किन नखाएर? घर चामल थिएन के गर्ने, मम्मी नै हुनुहुन्थेन के गर्ने। यस्ता विद्यार्थीलाई हामीले पढाएर सहजीकरण गराएर त्यो विद्यार्थीको शैक्षिक उपलब्धि कसरी हासिल गर्न सक्छौँ। मलाई त एकदमै पीडा बोध हुन्छ कि एउटा शिक्षक छु, मलाई पीडा हुन्छ, मलाई एकदमै ग्लानि हुन्छ। मैले केही दिन सकिनँ विद्यार्थीलाई, मैले केही पनि बनाउन सकिनँ, यिनीहरूलाई मैले केही राम्रो शिक्षा दिन सकिनँ कि भन्ने मलाई एकदमै पीड लाग्छ म्याम। यो कसरी समाधान होला? यसको के राज्यले के गरेको छ होइन, कसरी गर्ने होला? यसको एउटा समाधानको उपाय कस्तो ल्याउन सकिन्छ यो पनि एउटा भनिदिन पाए भए त समग्रमा होइन त्यो पनि एउटा नीति ल्याइदिएको त अझ खुसी हुने थियौँ क्या म्याम, हामी अझै खुसी हुने थियौँ। धन्यवाद म्याम। एकदमै होइन राम्रो कुरा हजुरहरूले आफ्नो अनुभव चाहिँ व्यक्त गर्नुभयो। सुरुमा म हजुरलाई चाहिँ हामी हेपिएका छौँ भन्नुभएको छ, एकदमै हजुरहरू सबैजनालाई एकदमै सेल्युट गर्न चाहन्छु है। हजुरहरूले धेरै दुःख गर्नुभएको छ आफ्नो ठाउँबाट। हामी यहाँ चाहिँ पाठ्यक्रम सामग्री निर्माण कार्यमा संलग्न छौँ होइन। त्योभन्दा पनि जहाँनिर हो कार्यक्षेत्रमा कक्षा कोठामा हजुर हुनुहुन्छ, हामीले भन्दा धेरै दुःख गर्नु भएको छ होइन, एकदमै धेरै दुःख गर्नु भएको छ जुन हजुरले भन्नुभएको छ होइन। त्यो हामीले बुझेका छौँ। अब हजुरले जुन समस्या भन्नुभएको छ नि म्याम, त्यो समस्या चाहिँ अब हजुर एक्लै गरेर पनि होइन, हामी सबै ठाउँबाट अब ठ्याक्कै यही गर्ने भन्ने त्यसको सिधा एन्सर छैन है म्याम। अब हामीले आफ्नो ठाउँबाट सक्दो चाहिँ सहयोग गर्नुपर्छ र तुरुन्तै गर्न सकिने भन्ने पनि ल यसो गरौँ न त चेन्ज भइहाल्छ कि भन्ने पनि होइन है। त्यो हुँदाखेरि सबै कुराहरू हामीले जस्तो अभिभावक हामीले अब सरकारी विद्यालयहरूको विद्यार्थीहरूको अवस्था होइन, भात खाएको छैनौँ अथवा क्रियाकलापहरूमा चाहिँ फाइनलमा उसले कक्षामा चाहिँ गरेको हुन्छ, आउँदाखेरि यस्तो चाहिँ गरेको हुँदैन भन्ने कुरा जुन सेयर गर्नुभएको छ, त्यसको लागि हामीले अभिभावकहरूसँग अलिकति सम्पर्क बढाउने, उसको सिकाइलाई सुनिश्चित गराउनको लागि चाहिँ बच्चा स्कुल आएको छ छैन, यदि आएको छैन उसले घरमा गरिरहेको छ कि छैन अभिभावकले हेरिरहेको हुँदैन होइन। सधैँ हामीले अभिभावकलाई स्कुलसँग जोड्न सकेनौँ भने पनि वर्षमा कम्तीमा 2 चोटि अथवा 3 चोटि अभिभावकलाई जोड्ने हुनसक्छ होइन। अब केही कुराहरू हामीले उसलाई अतिरिक्त खालको क्रियाकलापहरू गराउने हुनसक्छ। अब हामीले अनि म्याडमले सिकाइ सहजीकरणमा धेरै दुःख गर्नु भएको छ, विद्यालय व्यवस्थापनले गर्न सक्ने हुनसक्छ होइन। सबैले आफ्नो ठाउँबाट गर्न सक्ने धेरै कुरा छन् होइन। ठ्याक्क रेडिमेड एन्सर छैन म्याम। मैले अहिले हजुरको प्रश्नलाई यति भने है म्याम। थ्याङ्क यू म्याम, थ्याङ्क यू। मलाई जहाँ पनि यो राख्न मन लाग्छ कि म्याम, मलाई जहाँ पनि राम्रो सिरियस कुरा। त्यसको लागि हामीले राम्रो बनाउनको लागि हामी सबै बच्चाकै लागि काम गरिरहेछौँ, उनीहरूकै भविष्य। मलाई यस्तो लाग्छ म्याम, म जतिसुकै कष्ट गरे पनि मलाई दुःख होस् तर मैले पढाएको विद्यार्थी राम्रो ठाउँमा पुगोस्, राम्रो लिएर आओस्। मलाई म जति दुःख गर्ने म सक्छु भन्ने किसिमको त्यो भावले लिएर जान्छौँ, तर त्यसको उल्टो परिणाम आउँछ के म्याम, जाँगरै लाग्दैन। हामीले सकेसम्म होइन सकारात्मक सोचौँ, सकारात्मक
सकारात्मक सोचेर सकेसम्म हिंतागोत भन्नुभएको छ, हिंतागोत नलिउँ म्याम, कुनै न कुनै दिन हुन्छ हामी सबैजनाले मिलेर गऱ्यौँ भनेदेखि अब आफ्नो आफ्नो ठाउँबाट गर्ने हो होइन। बिस्तारै परिवर्तन हुन्छ म्याम, हामीले आफ्नो ठाउँबाट सक्दो कोसिस गरौँ, मैले यति भने है। हुन्छ, हाम्रो समय पनि धेरै अगाडि भइसकेको छ, सत्र भइसकेको छ। एकदमै सक्रिय सहभागिताको लागि सर म्यामहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै हजुरहरूबाट आजको सेसनमा बिदा लिएँ र फ्लोर रवि सरलाई हस्तान्तरण गरेँ र हजुरहरूलाई नेपाली विषयको पाठ्यक्रम र पाठ्य सामग्री सम्बन्धमा अझ अरू बेलामा पनि थप जिज्ञासा अथवा केही सोध्नु पर्यो भने हजुरहरूलाई म च्याट बक्समा नम्बर दिन्छु, प्लिज हजुरहरूले राख्न सक्नुहुन्छ है। यति भन्दै मैले हजुरहरू सबैजनालाई नमस्कार गरेँ है त। हस्, धन्यवाद। हस्, थ्याङ्क यू म्याम, आजको यो समयको लागि अनि सेयरिङको लागि एकदमै आभार। लगभग 2 घन्टाभन्दा अलिकति बढी गयो समय। धेरै कुराहरू स्पष्ट भयो भन्ने कुरा मैले महसुस गरेको छु होइन। आदरणीय सर म्यामहरूले अपेक्षा गरे अनुसार पनि भयो भन्ने कुरा मैले महसुस गरेको छु। म्यामले नम्बर पनि राखिदिनु भएको छ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा सोसियल मिडियाको थ्रुबाट, फेसबुकको थ्रुबाट पनि म्यामसँग सम्पर्क गर्न सकिन्छ। सम्पूर्ण सर म्यामहरूमा मैले एकदमै आभार। हजुरको यो उपस्थितिको लागि, एकदमै सक्रिय उपस्थितिको लागि भन्न चाहे मैले। र यति भन्दै अब हामी भोलि पनि कोही हुनुहुन्छ भने विज्ञानको भोलि पनि हामी जोडिन्छौँ भन्दै। हस्, थ्याङ्क यू भेरी मच रजनी म्याम, स्पेसली थ्याङ्क यू भेरी मच हजुरलाई। फेरि हजुरको साथ सपोर्टको अपेक्षा गरिराख्छौँ। थ्याङ्क यू भेरी मच। त्यसै गरी मैले सम्पूर्ण सर म्यामहरू एउटा सानो रिक्वेस्ट गरेँ, भोलि हाम्रो विद्यार्थीहरूको 7 देखि 10 सम्मको विद्यार्थीहरूको चाहिँ उद्घोषण सम्बन्धी तालिम छ। 11 बजेदेखि 1 बजेसम्म ओरिएन्टेसन छ। यदि हजुरको स्कुलबाट कोही विद्यार्थीहरू हुनुहुन्छ भने हजुरले त्यसमा सेयर गर्न सक्दिनुहुन्छ विद्यार्थीहरूलाई। मैले हाम्रो पेज पनि राखिदिएको छु, विद्यालयसँग हातेमालो भन्ने कार्यक्रम पेज राखिदिएको छु। हजुरले त्यो पेजको थ्रुमा गएर विद्यार्थीहरूलाई सेयर गरिदिनु भयो भने यदि इन्ट्रेस्ट भएको विद्यार्थीहरू जो चाहिँ अलिकति बोल्ने कलामा उत्कृष्ट छन् अथवा के सिक्न चाहन्छन् भने त्यसमा जोइन गर्न सक्छन् विद्यार्थीहरूले। हजुर सेयर गरिदिनु भने एकदमै आभारी हुन्थ्यौँ हामी। अनि मैले अर्को अनुरोध, भोलि यदि हजुर यहाँ कोही स्कुलको प्र हुनुहुन्छ भने अथवा इन्चार्ज हुनुहुन्छ भने सकेसम्म टिचरहरू हामी जोइन हुँदै गर्दाखेरि चाहिँ आफ्नै वास्तविक नामबाट जोइन गर्ने बेटर होला है। आज पनि 2-3वटा त्यस्तो केस भयो, धेरै पटक हामीले भन्यौँ अनि उहाँहरूले गरिदिनु भएन। त्यसपछि यहाँ हामीले रिमुभ गर्यो त्यो कुरा चाहिँ, किनकि अब धेरैजना जोडिनु भएको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म अनुरोध, हजुरले भोलि जोडिने सर म्यामहरूलाई नै भनिदिनु भयो भने बेटर होला। आफ्नो नामबाट तलपट्टि रिनेम भन्ने अप्सन हुन्छ, यता दाहिनेपट्टि क्लिक गरेपछि त्यहाँबाट चेन्ज गर्न मिल्छ। अथवा हामी जोडिँदै गर्दा अर्जुन सर सुरुमै जोडिसक्नु भएको हुन्छ, हजुरले भनिदिनु भयो भने अर्जुन सरले पनि हेल्प गर्नुहुन्छ हजुरहरूलाई त्यसमा रिनेम गर्नको लागि। हस्, थ्याङ्क यू भेरी मच। शुभ सन्ध्या मुस्कान सहित हामी फेरि भोलि भेट्छौँ। हस्, थ्याङ्क यू भेरी मच। Recording stopped.